नमस्कार सबैलाई हेर्नुहुने सबैलाई नमस्कार दाई। आज म चाहिँ गिरी दाईसँग छु, गिरिराज सेराई दाई। हाम्रो भेट लगभग यो लकडाउनभन्दा अगाडि नै भएको थियो र उहाँको विचारहरू सुन्दा एकदमै म प्रभावित भएँ। उहाँ चाहिँ यस्तो मान्छे जसले जीवन र जगतलाई राम्ररी बुझ्नु भएको छ र मैले पनि केही सिक्ने मौका पाउँछु भनेर यो सानो सेसन सुरु गरेको। यो कुनै विज्ञको वार्तालाप होइन, यो चाहिँ साधारण दाजुभाइको वार्तालाप हो। उहाँले जीवनमा जान्नुभएका कुराहरू, भोग्नुभएका अनुभव, सङ्घर्षबाट केही सिक्ने मौका पक्कै मिल्छ भनेर नै यो मैले सुरु गरेको। स्वागत छ दाइ तपाईँलाई यस कार्यक्रममा। नमस्कार भाइ, नमस्कार, धन्यवाद। अनि आरामै हुनुहुन्छ दाइ? बिल्कुल आरामै छु। अब लकडाउन कोरोना कसरी बितिरहेको छ दाइ? हजुर, अब यो अहिले यो समयलाई कसरी उपयोग गर्दै हुनुहुन्छ दाइ? अहिलेको समय खास गरी चाहिँ अब न बाहिर हिँड्न मिल्ने, न घरमै मात्र बसिरहन सकिने, अनि एकदमै कष्टकरै भएको छ। सबैलाई चाहिँ कष्टकरै छ। तैपनि यो समयमा मैले एउटा के भने यो भानुभक्तले लेख्नु भएको रामायण जुन श्लोकमा छ, छन्दोबद्ध छ र अलि पुरानो शैलीमा पनि छ, त्यसलाई किन अहिले गीतको शैलीमा नल्याउने, किन सबैले बुझ्ने गरी सहज नबनाउने भनेर मैले चाहिँ बिल्कुलै लोक भाकामा, झ्याउरे लोक भाकामा हुने गरी यसलाई चाहिँ लेखिरहेको छु। केही अध्यायहरू केही चाहिँ तयार पनि भइसकेका छन् भने, केही काण्डहरू तयार भइसकेका छन् भने, केही बाँकी नै छ। तर सामान्य पाण्डुलिपिको काम चाहिँ भएको छ। एउटा सानो टुक्रो त्यतिबाट सुन्न मिल्छ दाइ? सानो टुक्रो सुनाइदिनु न ल। सानो टुक्रा? अब जस्तो गरी अब जनकपुरमा आज राम र सीताको विवाह हुँदैछ भने त्यसलाई चाहिँ मैले कसरी लेखेको छु भने, झै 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 बजेको बाजा जनकपुरमा देउताकै बेहाज, झै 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 बजेको बाजा जनकपुरमा देउताकै बेहाज। यस्तै गरी छ। अरू फेरि सुनाउला मौकामा। हुन्छ दाइ, तपाईँले त्यसलाई अलि सरल बनाएर नयाँ प्रयोग गर्नुभएको रहेछ है दाइ, राम्रो लाग्यो। सबैले बुझ्ने तरिकाले हजुरले गर्नु खोज्नुभएको रहेछ है। हजुर हजुर, यो पञ्चे बाजामा पनि गाउन मिल्ने, सारङ्गीमा पनि गाउन मिल्ने है। अनि त्यसरी यसलाई तयार गरिरहेको छु। भन्नाले बच्चादेखि बुढासम्म सबैले बुझ्नलाई सरल भाषामा यो उपयुक्त हुने रहेछ है पछि। हजुर हजुर, बिल्कुल। यो एउटा चाहिँ अर्को वैकल्पिक रूपमा अथवा चाहिँ घरमा सहज किसिमले केटाकेटीलाई रामायण बुझाउनु छ भने, अब रामायणपट्टि मतलब उनीहरूलाई चाहिँ बढी इन्ट्रेस्ट जगाउनु छ भने असाध्यै सहजै सजिलो गरी उनीहरूले पनि बुझ्न सक्ने र लोक भाकामा गाउने हुनाले यसले जीवन्तता पनि गर्छ जस्तो मलाई लागेको छ। किनभने अब पहिले त विवाह आदि कार्य हुँदाखेरि रात्रिको समयमा श्लोक भन्ने चलन थियो। अब रात्रिको विवाह गर्ने चलन भनेपछि श्लोक भन्ने चलन पनि करिब हटिसकेको छ। अब यस्तो बेलामा पञ्चे बाजा बजाएर जब चाहिँ बाजाको तालमा त्यो रामायणलाई गाउन सकिन्छ भने सायद धेरै नै सुन्दर लाग्छ होला, साह्रै नै मिठास थपिन्छ होला जस्तो लागेको छ मलाई। र यो रामायण चाहिँ त्यो मतलब शास्त्रीय ज्ञान नभएका अथवा संस्कृतका ज्ञान नभएका ब्राह्मण अथवा क्षेत्रीयहरू नबाहेक अरू सबै जनजाति सबैले बुझ्ने, सहज सबैको लागि हुने भाषामा लेखेको हुनाले चाहिँ गाउन पनि मिल्ने हुनाले, जुन पाखा पखेरामा गाउँघरमा बिहा व्रतबन्धनमा जुन बेला पनि गाउन मिल्ने बाजासँग भएको हुनाले यो सहज हुन्छ जस्तो लागेको छ, राम्रो हुन्छ जस्तो लागेको छ। यो खास रामायण बुझाउने आशयले पनि हो। अलिकति थोरै मात्रै, किन हामी अलिकति यत्रा ठुला काव्यहरू, यत्रा ठुला चाहिँ शास्त्रहरू हामीसँग छन्, यसलाई किन चाहिँ सबैको लागि सहज नबनाउने त? केही आफ्नो तर्फबाट पनि सानो प्रयास गर्न सकिन्छ भने
पक्कै पनि राम्रै होला भन्ने सोचेर यो समयलाई उपयोग पनि हुने, लकडाउनको समय खेर पनि नजाने, अलिअलि त बारीमा यसो तरकारी सरकारी आफ्नो फरेसाबारीको काम पनि गरेर बिताइन्छ समय होइन। त्यसभन्दा बाहेकको समय चाहिँ त्यसरी बिताउने गरेको छु मैले अहिले। अनि दाइ यो पुस्तक चाहिँ तपाईँ यो लकडाउन पछि प्रकाशित गर्नुहुन्छ, लेखिसक्नु भयो होइन लगभग? हजुर, लकडाउन पछि भन्नाले यसलाई मङ्सिर, आगामी मङ्सिर पुससम्ममा प्रकाशित भइसक्छ, गर्नु पनि पर्नेछ। शुभकामना दाइ पुस्तकको लागि। दाइ धेरै धन्यवाद यहाँलाई सञ्जीवन, खुसी लाग्छ। धन्यवाद दाइ। दाइ मसित प्रश्नहरू त धेरै थिए, तर मैले केही प्रश्नहरू तयार पारेको छु आफ्नो ज्ञानले भ्याएसम्म। म त्यो प्रश्नहरूबाट सुरु गर्छु ल दाइ। अब हुन्छ हुन्छ। एउटा पहिलो प्रश्न दाइ, अब हजुरलाई यो राख्न चाहे, जस्तै समय अहिले परिवर्तन भयो भन्छ, युग परिवर्तन भइसक्यो। पहिला एनालग युग थियो, अहिले डिजिटल युगमा आइसक्यो। यी परिवर्तन भइसक्यो। थोर बहुत नेपालमा शैक्षिक क्रान्ति पनि भए, +2 कलेजहरू, धेरै कलेजहरू खुले, एउटा शैक्षिक क्रान्ति पनि थोर बहुत भयो। तर अलिकति हेर्दाखेरि त मानवको चेतना स्तर, आत्मविकासले गति लिएको जस्तो लाग्दैन। मानवले मानवलाई गर्ने व्यवहार अराजक नै छ होइन, अभद्र नै छ। एउटा मानवले मानवलाई गर्नुपर्ने सम्मानको त्यो चाहिँ एकदम हामी चाहिँ गिर्दैछौँ। यो किन यस्तो भएको होला, कहाँनिर चुक भएको दाइ? यस प्रसङ्गमा चाहिँ म खास गरी मेरो आफ्नो बुझाइमा चाहिँ के छ भने, हुन त म पनि यसको ज्ञाता त होइन, केही पनि होइन, सामान्य एउटा प्रोफेसनको मान्छे हो। मेरो बुझाइले चाहिँ के भन्छ भने, हामीले शिक्षा त पायौँ, कलेजमा युनिभर्सिटीमा शिक्षा त पायौँ, त्यो पुस्तकमा लेखिएको शिक्षा पायौँ, र व्यवहारमा हामी र हाम्रो समाजले सिकाउनु पर्ने कुरा र हामीले बुझाउनु पर्ने कुरा, शिक्षकहरूले बुझाउनु पर्ने कुरा, जुन व्यवहारिक पक्ष, जुन चाहिँ असत्य पनि के हुन्छ भने सत्यको नजिकै बसेको हुन्छ, त्यसैले सत्यको ठिकै अगाडिपट्टि अब जोडिएको हुन्छ सत्यमा है। त्यसले गर्दाखेरि के छ भने राम्रोको ठ्याक्कै अगाडिपट्टि बसेको हुन्छ, र हामीले यो कुरालाई प्रष्टसँग बुझाएर, किनभने राम्रोसँग नजिकैमा नराम्रो हुन्छ, नराम्रोको नजिकैमा राम्रो हुन्छ। त्यसले गर्दा हामी होसियार हुनुपर्छ है। यहाँ हामी चुक्नु हुँदैन। हामीले सबभन्दा पहिले यहाँ अरू कुरा आउनुभन्दा अगाडि चाहिँ, मान्छेलाई शिक्षा आउनुभन्दा अगाडि मान्छेको चाहिँ नि विकास क्रममा चाहिँ के छ भने, सबभन्दा पहिले त मान्छे नै आएको, मान्छेले मान्छेलाई जोगाउँदै ल्याएको हो, मान्छेले मान्छेलाई इज्जत गर्दै आएको हो। त्यसो हुनाले नै मान्छे रहेको हो नि, मानव सभ्यता विकसित हुँदै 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 गएको हो। तर हामीले अलिकति आफ्नो स्वार्थसँग मेल नखाने बित्तिकै, आफूले चाहे जस्तो नहुने बित्तिकै अरूसँग गर्ने व्यवहारलाई, त्यो परिवारले गर्ने व्यवहार, त्यो समाजले गर्ने व्यवहारलाई हामीले चाहिँ हाम्रो बालबालिकाहरूमा, हाम्रो केटाकेटीहरूलाई सानैदेखि नै हामीले त्यसमा चाहिँ उनीहरूलाई सजग यदि गराउन सकेनौँ भने, र हाम्रो आशयसँग मेल नखाने बित्तिकै त्यो गलत होइन, त्यो नाजायज होइन भन्ने कुरा हामीले बुझाउन नसक्नुको परिणाम हो जस्तो लाग्छ मलाई यस्ता कुरामा चाहिँ। किनभने यदि हामीले हाम्रा केटाकेटीलाई कलेजमा होस्, युनिभर्सिटीमा होस्, या विद्यालयमा होस्, या घरमा होस्, यदि हामीले हाम्रो चाहना भन्ने बित्तिकै पुरा नहुने बित्तिकै एग्रेसिभ हुन हामीले सानैदेखि सिकायौँ भने, माग्ने बित्तिकै तुरुन्तै पाइनुपर्छ, पाइएन भने एकदमै चाहिँ त्यसलाई चाहिँ जसरी पनि प्राप्त गर्नुपर्छ भन्ने किसिमको जुन चाहिँ वातावरण छ, र कसैले मैले त मेरो केटाकेटीले जे चाहन्छ म त्यसलाई पुरा गरिदिन्छु, जे चाहन्छ पुरा गरिदिन्छु। कसैको पनि चाहना पुरा हुन सक्दैन। भोलि त अर्को चाहना राख्छ, भोलि अर्को राख्छ, र उसका चाहनासँग परिवारको आर्थिक अवस्थाले अथवा विभिन्न अवस्थाले मिट गर्न सकेन भने त्यो घरमै एग्रेसिभ एउटा भावना लिएर विकसित भएर जान्छ त्यो व्यक्ति, र जसले सानैदेखि नै एग्रेसिभ भावना लिएर हुँदै जान्छ, अवश्य पनि भोलि उसमा त त्यो भावना त झन् विकसित हुँदै गएको हुन्छ, र झन् चाहिँ त्यसले चाहिँ आघात गर्ने, समाजलाई आघात गर्ने, आफ्नो परिवारलाई आघात गर्ने, र अन्यत्र पनि आघात गर्ने हुन सक्छ। जस्तो हामी अर्को कुरा, परिवारले होसियारी नअपनाउनाले
सामान्य होसियारी पनि नअपनाउनाले आफ्ना केटाकेटीहरू के गर्दैछन्, उनीहरूले गरिरहेको काम सही छ कि गलत छ, उनीहरू मेरो छोरा अथवा छोरी मात्रै के जायज छ त कि अर्को पछिको अरू जायज छैन, अथवा चाहिँ गलत छन्, मेरो मात्रै ठिक छन् अरू गलत छन्, अथवा यस्ता विभिन्न किसिमको भावनाहरू राखेर स्वार्थ माया विभिन्न कुराहरू लिएर चाहिँ नि आफ्ना केटाकेटीहरूलाई ग्रो अप गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने अन्ततोगतमा गएर उनीहरूमा चाहिँ एउटा नकारात्मक कुराहरूलाई पनि परिवारले साथ दिइरहे जस्तो अथवा गार्जियनहरूले अथवा अभिभावकहरूले साथ दिइरहे जस्तो अनुभव हुँदै जाँदाखेरि त्यो बानीमा पर्छन्, अभ्यस्त हुन्छ, जुन अभ्यस्तताको कारणले पछि गएर उनीहरूलाई गाह्रो पर्छ समाजमा घुलमिल हुनलाई अथवा कुलतहरूबाट बस्नलाई अथवा विभिन्न कुराबाट बस्नलाई। त्यसैले हामी युग परिवर्तन भइरहेको छ, त्यो क्रम हुँदै आएको पनि हो र अहिले अलि छिटो अलि फास्ट भएको छ हुँदाखेरि कहिले कहिले चाहिँ के हुन्छ भने नौला र राम्रा कुराहरू पनि झट्टै आउँदाखेरि समाजले त्यसलाई एक्सेप्ट नगर्ने, समाजले यो गलत पो हो कि भनेर सोच्ने, यस्तो किसिमको धारणाले पनि कहिले कहिले असल केटाकेटीहरूलाई पनि परिवारले बुझ्न नसकेको अवस्थाले गर्दाखेरिमा चाहिँ के हुन्छ भने उनीहरू र परिवार अथवा समाजको बिचमा वैचारिक एउटा मत भिन्नता अथवा सोचको भिन्नता आउँछ, जसले पनि मान्छेहरूलाई युवाहरूलाई फ्रस्ट्रेसन गराउने अवस्था हुन्छ। त्यस्तो फ्रस्ट्रेसनबाट त्यस्तो हीन भावबाट बढ्दै गएपछि हुँदै गएर त्यसले समस्या ल्याउनु त स्वाभाविकै हो। त्यसले गर्दा त्यसैको असर हुन सक्छ कि हामीले कसैले भन्नुला हामीसँग पैसा छ बाबु जे पनि त प्राप्त गर्न सक्छस्, अथवा नानी तिमी जे पनि प्राप्त गर्न सक्छस्, अथवा तिमीहरू जहाँ जेसुकै गर हामी तिमीहरूलाई जोगाइदिन सक्छौँ। एउटा सानो गल्ती गर्यो पुलिस चौकीमा पुग्यो हत्तपत्त त्योलाई चाहिँ जुन गलत छ गलतलाई चाहिँ हामीले के गरिदिन्छौँ भनेदेखि सही प्रमाणित गराएर पैसा खुवाएर के गरेर अनेक गरेर जसरी उसलाई चाहिँ एउटा पीडितलाई चाहिँ हामीले चाहिँ पीडक बनाउँछौँ र त्यसैले चाहिँ हामीले उसलाई न्याय दिन खोज्छौँ गलत किसिमले। त्यस्तो किसिमको गतिविधि चाहे समाजले गरोस् त्यसरी, चाहे घर परिवारले गरोस्, त्यसरी जब अगाडि बढ्छ नि यो समाजमा समस्याहरू आउँछ र हामीले चाह्यौँ भने हाम्रो केटाकेटीलाई एकदम सही मार्गमा हिँडाउन सक्छौँ। हामी पनि सही मार्गमा हिँड्नु जरुरी हुन्छ। यसको लागि अभिभावकहरूले चाहिँ सही मार्गमा नहिँडे भनेदेखि उनीहरूले सिक्ने कहाँबाट? सबभन्दा पहिले त सिक्ने त अभिभावकबाट नै हो। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने युग परिवर्तन भयो, धेरै कुरामा सहजता भएको छ। यो अहिले कोरोनाले गर्दा अलि असुविधा भए पनि तर एउटा जुन समस्या सामाजिक रूपले झन्झन पो विकराल हुने हो कि झन्झन अप्ठ्यारो पो हुने हो कि झन्झन अपराध बढ्ने हो कि अपराध पनि अझै बढी क्रूर किसिमको अमानवीय किसिमको हुँदै जाने हो कि यसरी गयो भने त हाम्रो यो सुमधुर सन्तुलित समाज हो यसको चाहिँ एउटा श्रृङ्खला टुट्न सक्छ। यो टुट्यो भने त हाम्रो समाज त फेरि हाम्रो बस्न लायक हुँदैन, रहन लायक हुँदैन भने हामी गोर्खामा बसेर पनि नर्कमै बसे जस्तो किसिमको परिवेश भयो भने सायद कसैलाई पनि चाहिँ त्यो सहज हुन्न होला त्यति बेला। त्यसले गर्दा समाज बनाउनु पर्ने जिम्मेवारी, समाज कस्तो बनाउने त्यो हामी सबैको हो र हामीले हाम्रा केटाकेटीबाट सुरु गर्छौँ भने हामीबाट पनि सुरु गरौँ र हामीले पनि आफूलाई अलि होसियार राखौँ, अलिकति सतर्क भएर कारोबार गरौँ, व्यवहार गरौँ, लेनदेन गरौँ भन्न चाहन्छु म त यो विषयमा। भाइ हो त तपाईँले भन्नुभएको कुरा एकदमै सही हो। म सानो हुँदा पनि म त अब गाउँमा जन्मेको है, अधिकांश नराम्रा कुराहरू मलाई कस्तो लाग्छ भने यी अभिभावकहरूबाटै नै बच्चाहरूले सिक्छन् जस्तो लाग्छ क्या। मैले आक्षेप लगाएको होइन, तर म त त्यो गाउँमा बसिराख्दाखेरि हजुरबुवाले मलाई के भन्नुहुन्थ्यो भने ए बाबु जान 4वटा सिगरेट लिएर आइज भनेर सिगरेट किन्नलाई मलाई पठाउनुहुन्थ्यो क्या। अनि मैले अब सिगरेट बारम्बार ल्याउँदै गर्दा मलाई कौतूहलता बस एकपल्ट सिगरेट तानेको पनि थिएँ। अनि सिगरेट तान्दै गर्दा यो किन ढिलो आयो, यो सिगरेट लिनु त दिनभरि लाग्यो भनेर पछि हजुरबा पनि आउनुभएछ। अनि त्यतिखेर मलाई पक्रिनु भयो क्या हजुरबाले सिगरेट खाँदै जानु। अनि मलाई एक झापु कसेर हाल्नु भएको थियो होइन, हजुरबा हवलदार हुनुहुन्थ्यो है।
अनि हजुर अनि त्यो चोरलाई कुटेको हातले मैले एक झापु खाएको थिएँ, मलाई 2-3 दिन ज्वरो आएको थियो। त्यतिखेर मैले के जवाब दिएको थिएँ भने मैले खाँदा त के भयो, हजुरले पनि खाएकै त हो नि भनेर। अनि म कता कता ती हजुरले भनेको कुरालाई रिलेट गर्छु क्या। कहिले रक्सी लिन पठाउने, कहिले गुटखा लिन पठाउने केटाकेटीलाई होइन, कहिले सिगरेट लिन पठाउने। अब त्यसो गर्दै गर्दा सिकाउनु चाहिँ अभिभावकहरूले नै रहेछ क्या नराम्रो कुराहरू। जस्तै श्रीमान श्रीमती बीच कहिले काहीँ झगडा हुँदाखेरि अभद्र कुराहरू निस्किने। अनि एक्कासी यो शब्द त मेरो छोराले कहाँबाट सिक्यो, यो पक्कै शिक्षकहरूले सिकायो होइन भनेर उतातिर शिक्षकलाई आक्षेप लाउने। तर सिकाइरहेको चाहिँ हामीले नै हुँदो रहेछौँ क्या। मलाई राम्रो कुरो भन्नुभयो दाइ। अब अर्को प्रश्नतिर जान्छु दाइ। हुन्छ। अलिकति चाहिँ राजनीतिक विषयवस्तुसँग भनिन्छ हामी राजनीतिबाट अछुतो रहन सक्दैनौँ। राजनीतिमा केही उतार चढाव भयो कि हाम्रो जीवनमा त्यसले अलिकति असर पारिहाल्छ। देशको राजनीतिक उतार चढावले हाम्रो जीवनलाई कुनै न कुनै तरिकाले असर पारेको छ। अहिले नेपाली राजनीति हेर्दा हामीले राम्रो लिडर जसलाई चाहिँ देशको सपुत भनेर सम्मान गर्न लायक कोही छैन जस्तो लाग्छ मेरो अनुभव होइन। यसमा चाहिँ के भएको होला, किन नेपाल आमाले त्यस्तो सपुत जन्माउन नसकेको होला? यो विषयमा चाहिँ मेरो पनि विचार के छ भने सञ्जीवनजी, राजनीति नै हो सबै कुरा। मूल नीति नै राजनीति, मूल नीति नै राजनीति हो। राजनीतिबाटै अरू नीतिहरू चाहिँ स्पष्ट हुँदै जाने हो, बन्दै जाने हो र अरू नीतिहरूलाई बलियो पार्ने पनि राजनीति नै हो। त्यसैको लागि त्यो राजनीतिलाई मजबुत बनाउनलाई हामीले संविधान पनि बनाउँछौँ है। मुख्य चाहिँ यो हो है, यसको आधारमा हाम्रो अरू चाहिँ कानुनहरू बन्नुपर्छ है भनेर मूल कानुन बनाइन्छ संविधान सँगै राखेर। र हामी कहाँ चाहिँ अहिले यति बेलाको जुन चाहिँ मल्टी पार्टी सिस्टम छ, डेमोक्रेटिक सिस्टम छ, यो चाहिँ कस्तो छ भन्दाखेरि यसमा चाहिँ बेस लेभलबाट जनताले भोट दिने, रिप्रेजेन्टेटिभ छान्ने, रिप्रेजेन्टेटिभले गएर चाहिँ संसद पार्लियामेन्ट बनाउने, पार्लियामेन्टले चाहिँ गभर्मेन्ट बनाउने, यसरी छ यसको। अनि त्यसपछि चाहिँ के छ त भन्दाखेरि कार्यकारी बडीले चाहिँ मतलब चाहिँ देशको राज्य सत्ता सञ्चालन गर्ने र पार्लियामेन्टले चाहिँ मतलब आवश्यक कानुनहरू निर्माण गर्ने र कार्यकारिणीले गरेको चाहिँ काम कर्तव्यलाई अलिकति वाच गर्ने, मुख्य त काम यो। र यसमा के हुन्छ भने तलबाट माथि गयो, माथि वृक्ष भयो, अब वृक्षमा फल लाग्यो, फल त जमिनतिर खस्नु पर्नेमा अपोजिट भइरहेको जस्तो लाग्छ अहिले यति बेला चाहिँ। हाम्रो चाहिँ के छ भने जुन एउटा लक्ष्य हुनुपर्ने हो, पार्लियामेन्टले जसरी काम गर्नुपर्ने हो, सरकार बनाइदिन्छ, सरकारले पार्लियामेन्टले आफूलाई जन्माउने जुन आमा हो, जननी हो, त्यसलाई नै बिर्सिदिने। त्यस्तो जस्तो किसिमको भएको हुनाले अलिकति केही मिलेको छैन कि जस्तो, जनतासँग चाहिँ जनता र सरकारको बिचमा चाहिँ अलिकति चाहिँ सामिप्यता नभएको हो कि, जनताको समस्या बुझ्दिन नसकेको हो कि, जनताले मल मागेको छ छैन, जनताले पानी मागेको छ छैन, जनताले बिजुली मागेको छ छैन, जनताले चाहिँ नि तपाईँको न्याय मागेको छ छैन, जनताले चाहिँ अब तपाईँको एउटा सुरक्षित वातावरण मागेको छ छैन भनेपछि हामीले किन यस्तो हुन्छ? हामीले त छानेर पठाएको असल मान्छेहरूबाटै नै पठाएका छौँ र किन हुँदैन, किन बिर्सन्छन् उनीहरूले? यसमा त के छ भने जनता, सबै जनता राजनीतिमा सामेल हुन नपाउने, नमिल्ने भएर पो चाहिँ प्रतिनिधि छान्नु परेको त। भने त्यो प्रतिनिधि त सबैको प्रतिनिधित्व गर्ने व्यक्ति हो, किन बिर्सिरहन्छ यहाँ? उनीहरूको स्मरण शक्तिमा किन चाहिँ यो चाहिँ छे भइरहेको छ? किन भुल्छन्? म सभासद भएँ अथवा म मन्त्री भएँ भने म जनताभन्दा अलग्गै भएँ भन्ने किसिमको यो सोच किन भइरहेको छ जस्तो मलाई लागिरहेछ। जहाँ मेरो विचारमा कमजोरी त्यहाँनिर छ अलिकति हो। धेरै कुरा नगरौँ अब यो विषयमा, आवधिक निर्वाचनको परिपाटी छ होइन, चित्त नबुझ्दा बदल्न पाइन्छ होइन, अथवा आफै पनि बालिग मताधिकार लिइसकेको व्यक्ति आफै पनि चाहिँ त्यहाँ सामेल हुन पाइन्छ। देशको कानुनले सबैलाई त्यो अपर्च्युनिटी दिइसकेको छ। त्यसले गर्दाखेरि अब धेरै चाहिँ विरोधको शब्दहरू मात्रै बोलेर खर्चेर पनि त्यसमा खासै बदलाव आउने होइन। तर मैले देखेको कुरा भनेको आफ्नो जे कामको लागि, जसलाई जे कामको लागि खटाइएको छ, जनताले खटाएको हुन्छ, त्यो चाहिँ त्यसले त्यो ठाउँमा पुगेपछि भुल्ने बानी परेको छ। भुल्ने, दम्ब आउने, कहाँबाट अरू कुराहरू आउने। त्यसले गर्दाखेरि यो चेन चाहिँ टुटेको, जनता र यहाँ जनताले पठाएको प्रतिनिधिको बीचमा जुन संवाद हुनुपर्ने संवादको श्रृङ्खला छैन।
जनताको आवश्यकतालाई बुझ्दैन। जनताले सामान्य कुरा मागेको छ नेपालमा, सामान्य। मैले धेरै विकसित देशहरूमा बसेर त्यहाँको अवस्थाहरू हेरेर बुझेर पनि म आएको छु, मलाई केही अनुभव पनि छ बाहिरको। त्यो नदेखेको भए त मैले अन्य हिसाबले सोच्दै होला। तर नेपालको सन्दर्भमा जम्मा अराउन्ड 30 मिलियन पपुलेसन, 30 मिलियनको लागि पिउने पानीको लागि व्यवस्थापन गर्न सकिन्न, त्यतिको म्यानेजमेन्ट पढेको गरेको गर्न सक्ने व्यक्ति छैन नेपालमा। 30 मिलियनको लागि चाहिँ नि अन्न उब्जाउन सक्ने क्षमता छैन यहाँ। 30 मिलियनको लागि चाहिँ तपाईँको घाँस बास आवासको एउटा व्यवस्था मिलाइदिन सक्ने, त्यसमा केही व्यक्तिहरू असाध्य नै गरिबीमा छन्, तिनीहरूको लागि केही सुधार्न सकिँदैन। केही भोका मान्छेहरू छन्, केही नाङ्गा मान्छे छन्, केही पढ्न नपाएका मान्छेहरू छन्, र केही पढ्न पाएकाले पनि क्वालिटी एजुकेसन पाएको छैन, क्वालिटी हेल्थ पाएको छैन भने के त्यतिको व्यवस्थापन गर्न सकिँदैन? एउटा सहरको फोहोरको व्यवस्थापन गर्न सकिँदैन? एउटा सहरको फोहोरको व्यवस्थापन त्यहाँको मेयरले गराउन सक्नुहुन्न भने हामी कति कमजोर छौँ? यसको मूल कारण के हो त? यसको मूल कारणको विषयमा चाहिँ मैले बुझेको कुरा, मेरो बुझाइको कुरा चाहिँ हामीले क्वालिटी एजुकेसन नभएको एकदमै अल्पशिक्षित मान्छेहरू र त्यो विषयको विज्ञ भन्दा बाहिरको मान्छेहरूलाई हामीले कुर्सीमा लगेर राखिदिएका छौँ। ठाउँमै हामीले त्यस्तो व्यक्तिले पुर्याइदिएका छौँ। अब पुर्याइदिइसकेपछि उनीहरूसँग जस्तो दिमाग छ, जस्तो सोच छ, जस्तो चिन्तन छ, त्यसैले काम गर्ने हो। हामीले हिजोको व्यवस्था, राजतन्त्रात्मक व्यवस्था किन फालेको भन्दाखेरिमा राजाले जनतातिर फर्केर हेरेन, राजाको व्यवस्थाले जनताको लागि सोच्न सकेन। सबै राजा जनप्रतिनिधि बनाएर पठायो, तिनीहरूले राजालाई खुसी पार्न मात्रै लागे। धेरै माथिको मान्छेहरूको लागि, धनी मान्छेको लागि, सम्पन्न मान्छेको लागि, अब पहुँचवालाहरूको लागि काम गर्ने मतलब कार्यकर्ता अथवा काम गर्ने एजेन्ट जस्तो मात्रै बने। त्यसले गर्दा भएन, यो व्यवस्था भएन, राजा हटाउनु पर्यो। हामीले पठाएको मान्छेले हाम्रो लागि काम गर्नुहोस् भनेर हामीले सोचेका हौँ। त्यसैले मुख्य चाहिँ त राजतन्त्र फालिनुको कारण पनि त्यो हो मेरो विचारमा, होइन? नत्र राजासँग व्यक्तिगत वैमनस्यता हामी कोही कसैको पनि छैन भने राजतन्त्र फाल्नु परेको त्यसको लागि हो कि किन हो भने जनताको लागि हित गर्ने, जनतापट्टि फर्केर पब्लिक ओरिएन्टेड भएर सत्ताले काम गरोस्, राज्य सत्ताले भन्ने सोच हो। मैले चाहिँ देखेको कुरा के भने हामीले अति नै अशिक्षित, अल्पज्ञानी अनि दम्बी अहङ्कारी व्यक्तिहरूलाई हामीले राजनीतिको विभिन्न ठाउँमा अथवा विभिन्न जिम्मेवारीको पदहरूमा हामीले पुर्याइदिएका छौँ। हामीले गल्ती गरेका छौँ, जनताले गल्ती गरेका छ, जनताको चयनमा गल्ती भएको छ। जनताले सोच्ने बेला पनि छ, सोच्नु पनि पर्छ। अब बिस्तारै यो विकसित हुँदै जाने कुरा पनि हो, बुझ्दै जाने कुरा पनि हो। हिजोका दिन भन्दा त आज त्यति धेरै कष्टकर त छैन, तर नौलो किसिमको कष्टकर जीवन चाहिँ फेरि सुरु भएको छ। नौलो किसिमको, जस्तो अस्पतालमा गयो भने पहिले थोरै पैसाले उपचार गर्न पाइन्थ्यो, अहिले थोरै पैसा हुनेले उपचार गर्न सक्दैन, धेरै चाहिन्छ। जस्तै पढ्नलाई पनि थोरै पैसा हुनेले पढ्न सक्थ्यो, अब अहिले धेरै हुँदा पनि पढ्न गाह्रो छ। यस्ता विभिन्न कुराहरू छ। पहिले जबको अपर्च्युनिटी केही हदसम्म पाइन्थ्यो भने अहिले त्यहाँ पैसा चढाएर मात्रै जब पाउने किसिमका विभिन्न किसिमका यस्ता अनियमितताहरू भइरहेको छ भन्ने सुनिन्छ। जसले गर्दाखेरि के छ भने अलिकति नयाँ किसिमको अप्ठ्यारोहरू बढ्यो, नयाँ किसिमको चाहिँ नि गाह्रोहरू बढ्यो। गरिब त हिजो पनि भोकै थियो, हिजो पनि मरिरहेको थियो, आज नै मरिरहेछ, भोलि पनि मर्छ यदि हामीले राम्रोसँग सोच्नु सकेनौँ भने। अब तर हुने खाने पनि, हुनेहरू पनि आज कष्ट जीवन बिताइरहेका छन्, गाह्रो भइरहेछ उनीहरूलाई। धेरै हुनेहरू अहिले सहज छ उनीहरूलाई, तर भोलिका अप्ठ्यारा दिनमा अझ उनीहरूलाई झन् गाह्रो हुन सक्छ। भनेपछि त नेपाल त हाम्रो घर हो, हामी सबै मिलेर सबैको लागि हुने किसिमको बनाउन सकौँ, सबैको लागि सहज बनाउन सकौँ, सबैको लागि कसरी यो सहज हुन सक्छ त्यतातिर हामीले सोच्नुपर्छ। एउटा व्यवस्था परिवर्तन मात्रै ठुलो कुरा होइन रहेछ, विचारको परिवर्तन, व्यक्तिको विचारको परिवर्तन ठुलो कुरा रहेछ। एउटा सानो एक्जाम्पल म भन्न सक्छु, कसैलाई बढाइ चढाइ गर्न खोजेको पनि होइन मैले।
एकजना अलिकति थोरै मात्र इमान्दार, के कति इमान्दार छन् उनी त्यो त उनी आफै जानुन्। हामीले कुलमान घिसिङजीलाई लिन सक्छौँ। के कति इमान्दार छन्, के कति इमान्दार भएर काम गरेका छन् त्यो उनी जानु। तर हामीले देख्दा उनले सानो लिएको इमान्दारिताले ठुलो फरक पारेको छ। कमसे कम विद्यार्थीले बत्ती बालेर पढ्न त पाएका छन् नि बिजुली भएको ठाउँमा, हैन? अथवा अरू कामहरू गर्न पाइएको छ। त्यो कुरा हो। यसरी हेर्दा एउटा सानो कुराले, सानो प्रयासले बदलिन्छ। सानो सानो प्रयासले सबै ठाउँबाट बदलौँ न। आज 10,000 निर्णयहरू गर्ने हाकिमहरू हुनुहुन्छ भने 10,000 निर्णय पोजिटिभली गरौँ, त्यसको कार्यान्वयन भयो भएन भन्ने पक्षलाई हेरौँ, त्यसबाट रिजल्ट हेरौँ त एकै दिनमा 10,000 बदल्ने कुरामा चेन्ज आउँछ। अब एक वर्षमा कति कति चेन्ज आउँछ भने सारा अप्ठ्याराहरू बिस्तारै हट्दै जान्छ भने 10 वर्षमा गएर एउटा अर्को नयाँ नेपाल, वास्तवमै नयाँ नेपाल देखिन थाल्छ भने मलाई चाहिँ त्यस्तो लाग्छ। हुन त अब म राजनीतिबाट त कोही अलग रहन सक्दैन। मैले पनि राजनीतिलाई वाच गर्नुपर्ने हुन्छ, किनभने यो देश मेरो हो पनि हो। यो देशमा मेरा सन्ततिहरूले पनि बाँच्छन्, मेरा पूर्वजहरूले पनि यहीँ बाँच्दै आएका हो। त्यसले गर्दाखेरि म यहाँबाट अलग्गै हुन सक्दिनँ। तेरो विषय होइन यो अथवा त को होस् र भन्ने विषय पनि आउला। तर मैले देखेको नेपाल चाहिँ के हो भने हामी सबै नेपालीको घर हो। हिजो भुटानमा समस्या पर्यो, नेपालीहरू दौडिँदै भाग्दै रुँदै कराउँदै नेपालै आए। मिजोरममा समस्या आयो, असम मिजोरममा नेपालै आए, हैन? अरू अरू ठाउँमा जहाँ जहाँ समस्या आउँछ फर्केर आउने त नेपालै, घर त नेपालै हो। आज एनआरएन भन्नेहरूको पनि घर त नेपालै हो। आज उनीहरू चाहिँ होला युरोप अमेरिका अरू अरू देशमा होला, सुख सुविधाको जिन्दगी के हालसम्म होला। तर पनि भोलि त्यहाँ आपद पर्यो भने सानो सम्प्रदायमा रहेको सानो ग्रुप त नेपाली फर्केर आउने, घर त नेपाल हो। नेपाल बिग्रियो भने त सबै बिग्रियो नि। नेपाल बिग्रियो भने त छैन नि, केही पनि रहन्न। त्यस कारणले बन्नुपर्छ, नेपाल बन्नुपर्छ, व्यक्ति होइन नेपाल बन्नु पर्यो। हामी सबै मिलेर नयाँ सोचले नेपाल बनाउनु पर्यो भन्ने मेरो सोच, मेरो धारणा हो। मैले विचार सेयर गर्नुपर्दा यही नै गरिरहेको छु। राम्रो विचार राख्नुभयो दाइ। म अलिकति सोसियल मिडियामा यसो हेर्छु होइन, धेरै कमेन्टहरू पढ्छु। त्यहाँ चाहिँ कस्तो आक्षेपहरू आइरहेको देख्छु भनेदेखि हामी जनता नै भेडा भएका हौँ, हामी त भेडो भनेर एक आपसलाई नै गाली गरेर हुन्छ। त्यो कता कता मलाई त्यो ठिकै लाग्छ, किनभने अब छनौट गर्ने काम हामीले नै गलत छनौट गरेपछि हामी त भेडा भइहाल्छौँ, हुँदैन त दाइ? त जिम्मेवारी सबभन्दा ठुलो हाम्रो नै हो। हामीले नै पहिलो जिम्मेवारी बोध त हामीमा नै हुनुपर्छ। उहाँहरूले माथि जानुभयो, कुर्सीमा बसेर काम गर्नु भएन भन्दा पनि गल्ती त भोट हाल्ने मान्छेबाट नै पहिला भएको जस्तो लाग्छ दाइ मलाई। के भन्नु छ तपाईँ? एउटा कुरा के छ भने हामीले कसैलाई भोट हाल्दैछौँ अथवा कसैलाई रोज्दैछौँ भने हामीले सरासर मान्ने र भोट हाल्ने जिताइदिने गरेका छौँ के, त्यो गल्ती। पैसा लिएर भोट दिने। हामीले किन तपाईँलाई जिताउने? पब्लिक सुनवाई हुनुपर्छ क्या। हामीले तपाईँलाई किन जिताउने? तपाईँले के गर्ने? तपाईँसँग के छ गर्ने कुरा हो? 5 वर्षमा सिङ्गापुर बनाइदिन्छु, चाइनालाई उठिन्छु भनेर त भएन। त्यो के छ त कुरो? अलिकति आओस् भन्ने आशय हो। अलिकति के छ भनेर हामी बुझौँ। गाउँमा पनि सामान्य अति सामान्य ठाउँहरूमा पनि हामीले के छ भने कोही पनि हामीले लिडर छान्दैछौँ, कुनै पनि, चाहे एउटा चाहिँ सामुदायिक वनको चाहिँ एउटा समितिको अध्यक्ष नै छान्दैछौँ भने पनि हामीले अब चाहिँ प्रश्न गर्नुपर्छ, किन तपाईँलाई त्यो पद चाहियो? किन तपाईँलाई त्यो पद चाहियो हो? किन तपाईँ त्यो ठाउँमा जान चाहनुहुन्छ? किन तपाईँ आफ्नो घरका अरू कामहरू छोडेर त्यहाँ जान चाहनुहुन्छ? के आशय हो त्यो? त्यहाँबाट तपाईँलाई के लाभ हुन्छ? उहाँलाई चित्त नबुझ्ने प्रश्नहरू पनि सोध्नु पर्यो। र त्यस्ता जिज्ञासुहरू जो जो त्यो पदमा जान चाहन्छन् उहाँलाई हामीले सोध्यौँ भने उहाँहरूको भावना आउँछ, बाहिर निस्कन्छ र हामीले असल व्यक्ति छान्न सक्छौँ। मेरो धारणा चाहिँ के छ भने असल व्यक्ति छानौँ, प्रश्न गरौँ, खोजौँ, शङ्का गरौँ। यो मान्छेले गरेन भने के होला? भोलि यो मान्छेले त्यहाँ त्यो ठाउँ पाएपछि गरेन भने के होला भन्ने किसिमले हामीले सोच्यौँ भने तपाईँको हामीले त्यसको जवाफहरू, आन्सरहरू पाउन थाल्छौँ। अब जनता भेडो होइन, जनताले सरासर मान्दै आयो, पूजा गर्दै आयो। अब चाहिँ के छ भने पूजा गर्ने हो भने हो, पूजै गर्ने हो भने चाहिँ
हामीले किन पूजा गरिरहेको भनेर किन नसोच्ने? हजुर एक्ज्याक्टली। किन नसोच्ने? हामीले किन पूजा गरिरहेको? त्यो पूजा गरेर हामीलाई के भएको छ? हामीले के प्राप्त गर्छौँ? जनताले के पाउँछ? देशले के पाउँछ? हो, समाजले के पाउँछ? यो व्यक्ति त्यो ठाउँमा भयो भने समाजले के पाउँछ, देशले के पाउँछ, हामीले के पाउँछौँ? तात्विक अन्तर, तात्विक फरक चाहिँ के आउँछ? हामीले खोजेको अरू देशसँग राखेर तुलना गर्नुपर्ने हुन्छ। त्यो मान्छेले के विश्व स्तरीय कुनै काम गर्न सक्छ भनेर पनि सोच्नुपर्ने हुन्छ। किन अब त हामी ग्लोबल भिलेजमा आइसकेका छौँ, संसार एक ठाउँमा आइसकेका छ। एउटै ग्लोबभित्र हामी सबै चाहिँ एउटाले अर्काको हात समाएर बसिरहेका छौँ। तर हाम्रो चाहिँ औँला फुस्किँदैछ, हामी चाहिँ पर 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 टाढा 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 भए जस्तो हुँदैछौँ भने किन हामी डह्रो नहुने, किन हामी बलियो नहुने? छिमेकीबाट हामी हेपिँदैछौँ, किन हामी हेपिएको हो? यसको कारण पनि राजनीति हो। राजनीति ठिक ठाउँमा भयो भने हामी कसैबाट हेपिनु पर्दैन। हामीले कुनै किसिमको सानोतिनो खाने लाउने बस्ने कुरामा चिन्ता लिनु पर्दैन। हाम्रो नेपालमा तपाईको बाहिर अरू देशको जस्तै त्योभन्दा पनि अझ राम्रो छ, माटो छ, पानी छ, म्यान पावर छ, सुख छ, सारा कुरा सुख दुःख छ, सारा कुरा भएर पनि एउटा कुरा हामी अलि दुखी छौँ। सुखी छौँ भन्ने अर्थ चाहिँ के भन्ने, हाम्रो आवश्यकता थोरै भएको हुनाले थोरै चिजमा हामी खुसी भएर बस्ने बानी परेकाले सुखी छौँ, त्यो किसिमको सुख। तर सुख सुविधाको हिसाबले हामी अरू देशको तुलनामा धेरै दुखी छौँ, धेरै असुविधामा छौँ, अप्ठ्यारोमा छौँ। त्यसलाई चाहिँ मैले भन्न खोजेको कुरा के हो भने यो सबै कुरा एउटै हुँदाहुँदै पनि भोक उही, तिर्खा उही, निन्द्रा उही, थकान उही, तपाईँको चाहिँ नि रगत उही, हावा उही, पानी उही, आकाश उही, धरती उही हो भने हामी चाहिँ किन गरिब? अरू चाहिँ किन सम्भव? फरक के छ भने सोचाइ, सोच, चिन्तन। सोच कहाँ त भने जहाँ जसले लिडर छान्छ त्यही। त्यसले गर्दाखेरि एक अर्थमा हामी भेडा थियौँ, भेडा छौँ, अब भेडा हुनु हुँदैन। होशियार हुनुपर्छ, चलाक हुनुपर्छ भन्ने मेरो सोच छ। दाइ, मैले पनि 2-3वटा चुनाव प्रत्यक्ष रूपले अवलोकन गर्न पाएँ। तराईमा हुर्केको मान्छे, त्यहाँ चाहिँ कस्तो परिपाटी मैले देखेँ भनेदेखि जब चुनाव आयो अनि उम्मेदवारले कुनै सर्टेन परिवारमा गएर हेड अफ द फ्यामिलीलाई सर्टेन रकम दिने होइन, त्यो चाहिँ मैले प्रत्यक्ष देखेको, नाम म लिन्न। 10,000 15,000 त्यो हेड अफ द फ्यामिलीलाई पैसा दिएपछि ल तिम्रो परिवारको सबै भोट मलाई जानुपर्छ है भनेपछि त्यहाँ त्यो हेड अफ द फ्यामिलीको चाहिँ आफ्नो विचार हुन्थ्यो। तर अरू मान्छेहरूको फ्री विल भन्ने चाहिँ हुँदैन थियो क्या दाइ। जस्तो सर्टेन पैसा लिएपछि उसको 20 जना 15 जना सगोलमा बस्छन् त्यतातिर होइन। सबै भोट चाहिँ त्यसरी हेड अफ द फ्यामिलीलाई पक्रेर त्यसरी गर्ने परिपाटी छन्। त्यो पनि बिग्रिनुको कारण त्यो पनि हो जस्तो लाग्छ मलाई। हो, अब एउटा है त्यो यस्तो के त्यसमा त के छ भने पैसा दिनेलाई पनि रोक्न नसकिने, पैसा लिनेलाई पनि रोक्न नसकिने, अनि त्यो भोट हाल्नेलाई पनि राजनीतिक चेतना केही पनि नहुने, किन जिताउने, किन भोट हाल्ने, कसो गर्ने, यो केही कुराहरू पनि नहुने। यो चाहिँ के थियो भने विगतमा धेरै नै समाज चाहिँ धेरै अशिक्षित रूपमा थियो। अब अहिले प्रविधिले, विभिन्न कुराहरूले, मिडियाहरूले, विभिन्न कुराले गर्दा मान्छे धेरै सुसूचित भइसक्यो। जसरी माओवादी युद्धकालमा माओवादी युद्धले धेरै कुरामा नेगेटिभ इम्प्याक्ट ल्यायो, तर एकाध कुराहरूमा कस्तो राम्रो आयो, किनभने दलितहरूलाई पनि हाम्रो पनि अधिकार समान रहेछ भनेर मनोभावनामा वृद्धि भयो। अनेक किसिमका कतिपय कुरीतिहरूलाई मेटाउनमा सहज भयो। गाउँका सामन्तीहरूले गाउँमा जुन दबदबा दिन्थे ती सामान्य जनताले पनि सङ्गठित भएर यो चाहिँ गलत है भन्न सक्ने भयो भने एउटा के छ भन्दाखेरि समाज चेन्ज हुँदै आएको छ, बदलिँदै आएको छ, केही न केही रूपमा फरक पर्दै आएको छ। र अहिले तपाईँको अहिलेको गणतन्त्रमा हामी आइपुगिसक्दा, यो संहिता र गणतन्त्रमा आइपुगिसक्दा धेरै तल्लो तहसम्म पनि मान्छेले राजनीति कसको लागि हुनुपर्ने, राजनीति कसको लागि, राजनीति किन भनेर बुझ्न थालिसकेको बेला छ। अनि मैले गलत मान्छे छाने भने मेरो गाउँको कुलो राम्रो बन्दैन रहेछ, मेरो गाउँको चाहिँ नै गाउँमा चाहिँ नै स्कुल राम्रो हुँदैन रहेछ भन्ने कुरो मान्छेले बुझ्न थालिसके। त्यसले गर्दाखेरि
मैले केही दिन अगाडि देखेको थिएँ पश्चिममा कर्णालीका केही जिल्लाहरूमा चाहिँ अहिले चाहिँ तपाईँको प्रधान अध्यापक छान्ने के पब्लिक हियरिङ गराएर मात्रै छान्न थालेको हो नि। त्यसरी छान्नु पर्दो रहेछ त भन्ने कुरा मान्छेले बुझ्दै आयो। नत्र भने हिन्दू माथिबाट जसलाई पठाइदियो जसलाई गर भने त्यही गर्थ्यो। उसले जे गरे पनि राज्यले टिप्पो लगाए भन्ने हुन्थ्यो। हेलो नेट प्रब्लम युआर नेट प्रब्लम होइन होला अङ्कलको चाहिँ प्रब्लम आउँदैछ अलिकति सानो समस्या आएछ दाइ। हजुर हो दाइ, हजुरले त्यो भनेको हजुर। यसरी हेर्दाखेरि चाहिँ के लाग्छ भनेदेखि अब चाहिँ अलिकति फरक किसिमले सोच्न थालिसकेका छन्। सोच पनि आउनुपर्छ। अब बिस्तारै बदलिन्छ। यो पैसा दिने परिपाटीहरू अन्त्य हुनुपर्छ। यो चाहिँ दण्डनीय हो। समाजले यसलाई चाहिँ यस्ता व्यक्तिलाई पक्रेर कारबाही गर्ने, मुद्दा हाल्ने गर्नुपर्छ। अब सङ्गठित रूपले यसरी कोही पैसा बाँड्न आउने, पैसा बाँड्न हिँड्ने त्यस्तो गर्यो भने, किनभने त्यो गलत पनि हो। मान्छेको तत्कालको गरिबीको फाइदा उठाउन खोजेको हो। त्यस्ताहरूले अझ समाजलाई अझै गरिब अझै पछाडि धकल्छ। ती पैसा बाँड्दै हिँड्ने व्यक्तिहरूले जनताको लागि काम गर्ने व्यक्ति होइनन्, हुन सक्दैन भनेर चिन्नुपर्छ, बुझ्नुपर्छ भन्ने मेरो धारणा हो। र मैले भाइ सञ्जीवनजी बाहिर जर्मनीमा म सेफ भएर काम गरेँ। केही समय मैले सोल्टी होटलमा काम गरेको थिएँ पहिले। त्यो यो नेपाल सरकारको HMTTC-बाट 1986 फुड प्रिपेरेसन एन्ड कन्ट्रोल ट्रेनिङ लिएपछि म सोल्टी होटलमा जब गरेँ। सोल्टीमा जब गरेर म जर्मनी गएँ। जर्मनीमा गएर त्यहाँ चाहिँ इटालियन खाना सम्बन्धी चाहिँ सेफ भएर काम गरेँ। मैले त्यो बेलामा जर्मनीको समाजलाई धेरै नजिकबाट निहाल्ने मौका पाएँ। किनभने होटल रेस्टुरेन्टमा त तपाईँको धनी मान्छे पनि आउँछन्, ठिकैको मान्छेहरू पनि हुन्छन् र काम गर्नेहरू एकदम विपन्न जस्तो एकदम कठिन अवस्थामा जीवन गुजारिरहेका मान्छेहरू पनि हुन्छन्, आइरहेका हुन्छन्। अब उनीहरू सबैसँग चाहिँ नजिक भएर र समाजमा पनि घुलमिल गरेर बुझ्ने मौका पाउँदाखेरिमा मैले के देखेँ भनेदेखि तपाईँको यो गरिब र सम्पन्न मान्छेहरू चाहिँ जहाँसुकै पनि हुँदो रहेछन्, जस्तो सुकै समाजमा पनि हुँदो रहेछ। तर मिनिमम उसको लाइफ चाहिँ जीवनयापन गर्ने तरिका तौर तरिका चाहिँ कस्तो छ नि भनेर हुँदो रहेछ। कस्तो छ सबभन्दा सामान्य मान्छेको जीवन कस्तो छ? ठुलो मान्छेको जीवन त सुखपूर्ण सुखद होला नै होइन, त्यसमा त सोधीखोजी गर्नुपर्ने जरुरत भएन। सामान्य मान्छेको जीवन चाहिँ कस्तो छ नि भनेर हेर्दाखेरिमा के देखेँ भनेदेखि सामान्य किसिमले काम गरेर अरू देशमा चाहिँ खाना लाउन बस्न पुग्ने, हामी कहाँ चाहिँ सामान्य काम गरेर खाना लाउन बस्न नपुग्ने है, यो किसिमको चाहिँ अवस्था छ, फरक अवस्था। अब मैले देखेको कुरा भने हाम्रो देशमा पनि सामान्य काम गरेर खाना लाउन बालबच्चा पढाउन सक्ने अवस्था चाहिँ चाहिन्छ, त्यो जरुरी छ। अब म चितवनमा जन्मेँ, के अरे धादिङमा जन्मेँ, चितवनमा हुर्केँ। अब अलिकति हल्का अभावैको परिवार थियो, धेरै सम्पन्नता भएको थिएन। गाउँठाउँमा अभावकै भन्दा चाहिँ पुगेसको अवस्था पुर्याएर चलाए पुग्ने नत्र नपुग्ने किसिमको चाहिँ आर्थिक अवस्था भएको मान्छे एसएलसी पास गरेपछि कलेज पढ्न भनेर काठमाडौँ नै आए। मेरो पिताजीले काठमाडौँ जाँदाखेरि त्यहाँ जे जस्तो भए पनि अवसर अलिक बढी हुन्छ, ठुलो सहर हो भन्नुको हुन्छ भनेर म काठमाडौँमा आएर रत्न राज्यबाट आफ्नो एजुकेसन लिएपछि त्यति लिँदै गर्दाको अवस्थामा मैले चाहिँ सेफको कुलिनरी आर्टमा तपाईँको फुड प्रिपेरेसन एन्ड कन्ट्रोल भन्ने त्यो एउटा ट्रेनिङ गरेँ। त्यो ट्रेनिङले मलाई धेरै फरक पार्यो, किनभने त्यो ट्रेनिङ धेरै खर्चिलो ट्रेनिङ पनि होइन, लामो ट्रेनिङ पनि होइन, ठुलो होटल म्यानेजमेन्टको कोर्स पनि होइन। 1 वर्षको कोर्स, कलेज पढ्दा पढ्दै मैले चाहिँ बिहानको कलेज, दिउँसोमा चाहिँ त्यो ट्रेनिङ गरेर
गरिरहेपछि म सोल्टी होटलमा जब जबमा गएँ, फटाफट जागिर पनि पाइयो, फटाफट त्यो काम सिकेँ, अलि राम्रोसँग सोल्टीमा अपर्च्युनिटी पनि लिएँ, खुसी बनाएर सबै काम सबै सेक्सनको कामहरू सिकेपछि तपाईँको मलाई जर्मनी जानु सजिलो भयो। जर्मनीमा मेरो कामको असाध्यै ठुलो चाहिँ सम्मान भयो, प्रशंसा भयो। मैले पे त्यस्तो अर्थ चाहिँ के भने मैले राम्रो गुड पे, राम्रो पैसा पाएँ। सोल्टीमा मैले 1 वर्षमा पनि नकमाउने पैसा म त्यहाँ 1 महिनामा बनाएर नेपाल पठाइदिन्थेँ। र मैले यो कुरालाई भुलिनँ के भने म विदेश गएँ। अहिले पनि धेरै नेपाली साथीहरू विदेश जानुहुन्छ के, तर उहाँहरू विदेश गइसकेपछि बिर्सनुहुन्छ उहाँहरू कहाँबाट आउनुभयो भनेर, उहाँहरूको खास चाहिँ के चाहिएर आउनुभयो भनेर बिर्सनुहुन्छ। अनि मैले चाहिँ त्यहाँ जर्मनीमा जति पैसा कमाएँ त्यसको सकेसम्म बचाएर म नेपालमै पठाएँ र नेपालमै लगानी गरेँ, जग्गा सग्गा बिर्सिनँ मैले। म पैसा नभएर मात्रै जर्मनी खाँचोले मात्र जर्मनी पुर्याएको थिएँ। अनि त्यही पैसाले मलाई अहिले खान बस्न रहन बालबच्चा पढाउन एउटा कम्फर्टेबल लाइफ मैले प्राप्त गरेको छु। सिम्पल सोचाइले एउटा कुकको ट्रेनिङ, कलेज पढ्दा पढ्दैको मान्छे कुकको ट्रेनिङ गरेँ, कुकको अलिकति अनुभव बनाएँ। म विदेश गएँ, विदेश जाँदाखेरि मैले नेपालमा म कहाँबाट आएको भन्ने भुलिनँ, पैसा जोगाएँ। किनभने हाम्रो पैसा त्यहाँ 3-4 हजार डलर भने त खर्च गरौँ भने त एकै दिनलाई त हो नि, 3-4 हजार रुपियाँ खर्च गरे जस्तै गरिस्, अझ त्योभन्दा नि सजिलो चाहिँ नि सिद्धिन सक्छ भनेपछि त्यसलाई चाहिँ जोगाएर मैले पठाएर एउटा सिम्पल सहज लाइफ बिताउनलाई म आफूलाई कम्फर्टेबल पुर्याएँ। त्यो मेरो अहिलेको अवस्था हो। र मैले के भन्छु भने कोही पनि दाजुभाइहरू, नेपाली दाजुभाइहरू विदेश जानुहुन्छ, दिदीबहिनीहरू विदेश जानुहुन्छ भने उहाँहरू धेरैजना पढ्न जाने भाइ बहिनी 23% भाइ बहिनी बाहेक अरू सबैको धेरै नै काम गरौँला, पैसा बनाउँला, पढ्न सहज होला लगायत, त्यसपछि अथवा काम गरौँला, काम गरेर म चाहिँ नि आफू कम्फर्टेबल हुँला भनेर चाहिँ विदेश जानुहुन्छ। तर उहाँ गएपछि बिर्सनुहुन्छ, अन्य देशको जानुहुन्छ, उहाँ जानुहुन्छ, त्यहाँ जानुहुन्छ, बियर सियर रक्स आदि अनादि नखाने मान्छे खानुहुन्छ, नचाहिने किसिमको अरू गतिविधितिर लाग्नुहुन्छ, ग्याम्लिङतिर जानुहुन्छ, जसले गर्दा पैसा जोगाउन सक्नुहुन्न र फेरि परिवार समस्यामा पर्छ। किनभने यहाँबाट ऋण धन गरेर गएको हुन्छ, अनि यहाँ पनि समस्या, त्यहाँ पनि समस्या हो, र आफूलाई पनि आफ्नो भविष्य पनि ठ्याक्कै यस्तै होला भन्ने नहुन सक्छ केही मान्छेको चाहिँ प्रसङ्गमा भन्न खोजेको मैले। त्यसले गर्दाखेरि म के भन्छु भने तपाईहरू पेसाको लागि सिम्पल पेसा, यदि काम छैन, काम गर्नुहुन्न भने अलिकति बाहिर गएर बढी पैसा कमाउनु छ भने एउटा खास पेसाहरू सिक्नु, जसमा कुकको पेसा पनि सानो ट्रेनिङ, एउटा इन्डियन किचनमा एउटा कुक गर्ने ट्रेनिङ जम्मा 3 महिनाको ट्रेनिङमा सम्पन्न हुन्छ। किनभने उही मसला, उही जिरा, उही धनियाँ, उही तरकारी पकाउने तरिका, उही दाल पकाउने तरिका, सबै कुरा, उही पुलाउ बनाउने तरिका सबै हामीले घरमा गरिदिन्छ। त्यसमा थोरै व्यवसायिक किसिमको ट्रेनिङ गर्ने बित्तिकै तपाईँले $1000 कमाउने मान्छे $3000 कमाउने हुन्छ भने किन नभने तपाईँले ट्रेनिङ गर्नुहोस्, केही त्यस्तै सानो सानो कुराहरूको ट्रेनिङ गर्नुहोस्, अनुभव बनाउनुहोस्। भाषा छैन भने त्यो देशमा जाँदै हुनुहुन्छ, अरबमा गल्फमा काम गर्न जानुहुन्छ भने अलिकति अरबी पनि सिक्नुहोस् न, एउटा अरबी नेपाली अथवा अरबी इङ्ग्लिसको एउटा किताब पनि किन्नुहोस्, साथमा राख्नुहोस्, सिक्नुहोस्, भाषा सिक्नुहोस्। भाषाले सहज बनाउँछ त्यहाँको समाजलाई बुझ्न, कानुनलाई बुझ्न, त्यहाँको मान्छेहरूसँग नजिक हुन, जसले गर्दाखेरि तपाईँहरूको आम्दानी बढ्छ, पे बढ्छ, त्यसले सहज बनाउँछ। म यही भनेर सल्लाह दिन चाहन्छु अरू भाइ बहिनीहरूलाई पनि। मैले केही समय फेरि जर्मनीबाट फर्केर आएपछि केही समय म काम गर्न अमेरिका गएँ, अमेरिकाको विभिन्न राज्यमा काम गरेँ। मैले काम गरेको सुरुमा यहाँबाट म भिजामै गएको थिएँ, क्यालिफोर्नियाको योसेमिटी नेसनल पार्क, हाम्रो चितवनको नेसनल पार्क भने जस्तै योसेमिटी नेसनल पार्कको भित्र एउटा चाहिँ 1927 मा अमेरिकन सेनाले बनाएको एउटा ठुलो होटलमा, अति कलात्मक होटलमा मैले काम गर्ने अवसर पाएँ। धेरै जसो म लाइभ किचनमा काम गर्थेँ, धेरै कस्टमरहरूको, अमेरिकनहरूको बिचमा बसेर मैले आफ्नो कुकिङको सो गर्थेँ। अब मैले त्यो काम गर्दै गर्दाको अवस्थामा मैले धेरै उपल्लो हैसियतका अमेरिकनहरू पनि मिलेँ। अनि म अलिक फरक अङ्ग्रेजी पनि बोल्ने, अलिअलि जर्मन पनि बोल्ने, अलिकति चाहिँ नि एक्टिभली प्रस्तुत हुने बानीले गर्दाखेरि मलाई सबै साथीभाइहरूले पनि र म्यानेजमेन्टले पनि बेला बखतमा इम्प्लोइ अफ द मन्थली अवार्ड गर्थे। राम्रै थियो र म त्यो अपर्च्युनिटी पाएको थिएँ, पैसा पनि राम्रो थियो। अमेरिकाको के आजभन्दा 10-11 वर्ष अगाडि राम्रो के थियो मेरो, जसले गर्दाखेरि मैले के भन्छु भने
अपर्च्युनिटी लिने हो, कहीँबाट अपर्च्युनिटीले आएर तपाईँलाई समाउँदैन। तपाईँ अपर्च्युनिटी लिने हो भने तपाईँ पोजिटिभ हुनुपर्छ, सकारात्मक हुनुपर्छ, साधारण हुनुपर्छ र सहज हुनुपर्छ सबैको लागि। दम्बी, अहङ्कारी, असिलो किसिमले अथवा ठुलो ड्रिम मात्रै देखेर हुँदैन। सानो कुरा सोचियो भने, सानो कुरालाई राम्ररी सोचियो र सानो कुरालाई राम्ररी व्यवस्थापन गरियो भने, सानो कुरालाई राम्ररी व्यवस्थापन गरियो भने ठुलो समस्या आउँदैन। अब म त्यत्रो वर्ष विवाह गरेर फेरि वर्ष करिब वर्षमा 1-2 महिना 1-2 महिना 1-2 वर्षमा 1-2 महिना मात्रै नेपाल आएर बस्ने, अरू बेला चाहिँ म अमेरिकामा हुन्थेँ। त्यस्तो बेलामा अहिले परिवारहरूमा विशृङ्खलता आइरहेको छ। कहिले कसैको श्रीमान अर्कैसँग हिँड्दैन, श्रीमती अर्कैसँग हिँड्दैन। तर भन्नु पर्यो, सम्झाउनु पर्यो कि यो पैसा कमाउन गएको हो, भुल्नु भएन। आएपछि त जम्मा पारेर फेरि हाम्रो रमाइलो लागि सुरु हुन्छ। यदि हामीले तलमाथि गयो केही भयो भने, हाम्रो चाहिँ विखण्डन भयो भने परिवार पनि, बालबच्चाको पनि भविष्य बर्बाद हुन्छ, समाजमा पनि नराम्रो इम्प्रेसन हुन्छ, हाम्रो त जिन्दगी सहित बिस्तारै बिग्रन्छ, अभद्र हुन्छ, अस्वाभाविक हुन्छ, नराम्रो हुन्छ। त्यस कारणले त्यो दुर्घटना हुन सक्छ। त्यस कारण हामी परिवारको बिचमा एकता हुनुपर्छ है भन्ने कुरालाई चाहिँ दुवैतिरबाट बलियो गरी पैसा पठाउनेले पनि बुझ्नु भएन, अन्त अनावश्यक खर्च गर्नु भएन। घरमा पनि राम्रो त्यसलाई प्रयोग गर्नु पर्यो, शिक्षामा, स्वास्थ्यमा प्रयोग गर्नु पर्यो, अब लगानी गर्नु राम्रो हुन्छ भन्ने मेरो धारणा हो। सामान्य कुरालाई सामान्य व्यवस्थापन मिलाउन सक्यो भने ठुलो ड्रिम देख्नु पर्दैन, सहज जिन्दगी त भइहाल्छ। म त्यही भन्छु अरूलाई पनि मेरा नजिक साथीभाइहरूलाई पनि कहिले कहिले सामान्य किसिमले सोच न, किन ठुलो ड्रिम देख्छु। ठुलो ड्रिम त बिस्तारै सामान्यबाटै सुरु हुँदै जाने हो। पहिले सामान्य सोच्न सकेन भने ठुलो त प्राप्त गर्न गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। रुखै चढेन भने त, रुख चढेर सानो फलहरू टिपेन भने त अलि माथिको हाँगामा पुगिसक्दा नलडिसक्छ कि के थाहा। त्यस कारण ठुलो सोचिरहनु मात्र पनि होइन, सामान्यमै पनि ठुलो प्राप्त हुन्छ, सामान्यमै सबै कुरा हुन्छ। सामान्य किसिमले सम्बन्ध राख्न सक्यो भने त्यो सम्बन्ध दीर्घकाललाई हुन्छ, त्यो टुट्दैन, गाह्रो हुँदैन, कठिन हुँदैन भन्ने नै हो जीवन भनेको। जीवनलाई सहज किसिमले अनुभूत गर्न सकेन, सहज किसिमले लिन सकेन भने विभिन्न किसिमका चाहिँ समस्याहरू आउँछ। कुनै दिन धेरै सुखको जिन्दगी, कुनै दिन धेरै कष्टको जिन्दगी सुरु हुन लाग्यो भने मान्छेहरू आत्महत्या गर्न सक्छ, मान्छेहरूले आफूलाई गलत बाटोतिर सोच लैजान सक्छ, अपराधी सोचमा जान सक्छ। त्यो मेन्टेन गर्नको लागि, त्यो आफ्नो स्टाटसलाई मेन्टेन गर्नको लागि गलत क्रियाकलापमा जान सक्छ। त्यस कारण गलत तिम्रो हैसियत होइन, त्यता नसक्छ। ठिकै जे हैसियत हो त्यसभित्र बाँच, सत्यभित्र बाँच, सत्यभित्र अड, त्यही नै राम्रो हो भन्ने मलाई लाग्छ। यही राम्रो कुरा भन्नुभयो दाइ। मेरो एकजना शिक्षकले के भन्नुहुन्थ्यो भनेदेखि जीवनलाई सहज तरिकाले चलाउनु छ भने त्यसका धेरै नियमहरू छन्, तर एउटा नियम उहाँले भन्नुभयो खाली नबस्नु। जस्तै खाली नबस्नु भन्थ्यो उहाँले चाहिँ के भने उद्यमी बन्नु। जस्तै तिम्रो एउटा इन्जिनियर बन्ने सपना छ, त्यसको लागि सङ्घर्ष गर्दैछौ। मैले अब इन्जिनियरिङ डिग्री लिएँ, म इन्जिनियरिङको अब त्यो कोटाको लागि पर्खिरहेर नबस्नु। चिया बनाऊ, ठेला गाडा राख अथवा भारी बोक, तर सङ्घर्ष चाहिँ चालु राख्यो क्या, खाली नबस भन्नुहुन्थ्यो क्या। चिया दोकान खोल न त, ल इन्जिनियरिङको लागि तिमी कोटा पर्खिरहेको छौ होइन, तिम्रो जे छ त्यो चाहिँ चालु राखिरह भन्नुहुन्थ्यो क्या। त्यो कुरा मलाई एकदम त्यो झकझकाउँछ बेला बेलामा। खाली नरहनु, उद्यमशील भइरहनु भन्नुहुन्थ्यो क्या उहाँ। हजुर एउटा कुरा के, यो किर्तिपुरमा म पहिले मर्निङ वाकमा किर्तिपुर जान्थेँ। त्यो बिहान अर्लीमा किर्तिपुरमा जाँदा चाहिँ चियुको विद्यार्थी हो, केही विद्यार्थीले चाहिँ चिया बनाएर, चिया त्यो पप पाउरोटीहरू लिएर उनीहरू चाहिँ त्यो पसलमा चाहिँ बाटोमा हिँड्ने मान्छेलाई चिया खुवाइरहेका हुन्थे के। अब विद्यार्थीहरू हुन्, त्रिभुवन विश्वविद्यालयका किर्तिपुरमा पढ्ने विद्यार्थीहरू। किन उनीहरूले त्यसो गरे भन्दाखेरि त्यो उनीहरूले आफ्नो खर्च मेन्टेन गर्नलाई गरे होइन, आफूलाई आफ्नो घरमा चाहिँ बुवा आमालाई बढी गाह्रो नहोस्, कठिन नहोस् होइन, अरू ऋण नलागोस् भनेर त्यसलाई सहज बनाउन गरे। तर त्यसले उनीहरूलाई के सिकायो, के सिकाउँछ त भन्दाखेरि भोलि काम गर्ने बानी, काम ठुलो कुरा हो, काम नहुँदैन, कामले सन्तुष्टि दिन्छ भन्ने कुरा सिकायो। र उनीहरूको अभाव गरेपछि त
घरमा पनि ऋण थपिएन, यहाँ पनि सहज भयो। र एउटा लज्जा जुन छ, लाज लाग्ने, शरम लाग्ने काम नेपालमा भयो भने चाहिँ गाह्रो लाग्ने, बाहिर भयो भने चाहिँ त्यो काम गर्न ओके हुने, तयार हुने, त्यो किसिमको जुन नेपालीहरूको अलिकति त्यो सोच छ, त्यस्तो खालको सोचलाई त त्यहाँ यिनले त जरैदेखि हालिदिए नि त होइन। मास्टर्स डिग्री गर्दै गरेका विद्यार्थीहरू चिया कप बोकेर बिहान बिहान चिया खुवाउँदै हिँडेको, डिस्पोजेबल कप बोकेर। अनि मैले चाहिँ म प्रशंसा गर्छु, कमसेकम हो यही हो गर्ने तरिका। अहिले कोभिडको बेला प्रसङ्गमा पनि जाउँ। अब यो कोभिडको बेलामा नेपाली दाजुभाइहरू बाहिरबाट आउनु भएको छ, काम छैन। अब पहिले त प्रशस्त यहाँ चाहिँ नि भारततिरबाट आएका मान्छेहरू चाहिँ बिहान फलफुल तरकारी आदि अनादि बेच्न हिँड्थे। अब अहिले हाम्रै टोल छरछिमेकमा मैले देखेका भाइ बहिनीहरू जो सानो चिया होटलहरू राखेर बसेकाहरू अहिले ठेलामा राखेर फलफुल तरकारीहरू बेचिरहेका छन् हो। लोग्ने विदेशमा छ, आइसकेको छ, अब उसलाई पनि त्यो ठेला धकल्न लगाउँछन् है, लगाउँछन्। ठेला धकल्दैछ, श्रीमान श्रीमती सँगै छन्, उनीहरू तरकारी फलफुल बेचिरहेका छन्। यदि उनीहरूले त्यो कन्टिन्यू गरे भने भोलि उनीहरूलाई विदेश जानु पर्दैन। मैले यहाँ एउटा बहिनीलाई जसले फलफुल बेच्थिन्, उनलाई सोधेको, बहिनी तिमी मोटामोटी दिनमा कति हजार कमाउँछौ त भनेको। हामीले अब दाइ त्यस्तै हो, एराउन्ड 2000 जस्तो कमाइन्छ। एराउन्ड 2000 भनेको 60,000 होइन, 7 दिन 7 दिन काम गर्छिन् र त्यो पनि 8 घन्टा गर्न नि परेन, 6-7 घन्टा 5-6 घन्टा त्यो फलफुलको दुईचोटि बेच्छन् उनीहरूले दिनमा। त्यो 2 लट बेचेपछि उनीहरूको 2000 जति आज उनीहरूको टार्गेट कति हो त्यति मिट भयो भने सामान सिद्धियो भने फेरि अब वेतन लिन जाँदैन होइन। अब त्यति बेला 60,000 कमाउँछ भने 25,000 30,000 को लागि मलेसिया दुबई कतार किन जाने? यही छ त। त्यति पैसा त उताबाट आएर लगाइरहेको रहेछन् त अरूले, भने हाम्रोले किन नगर्ने होइन। यसले अपर्च्युनिटी पनि दिएको छ बुझ्यो भने। अब गाउँ गाउँमा के छ भनेदेखि पाखोबारी जग्गा जमिन सानोतिनो बाँझो राखेर बस्दाखेरि के भएको छ भनेदेखि त्यहाँ हाम्रो नेपालको माटो कस्तो छ भने पानी छ, माटो छ, एउटा बिउ खस्यो, एउटा खुर्सानीको एउटा बिया खस्यो भने एउटा खुर्सानीको बोट बन्छ। एक पाउ खुर्सानी बजारमा किन्न जाँदा 30 रुपियाँ पर्छ भने आफै बुझ्नुहोस्, पैसा फलिरहेछ, नोट फल्छ जहाँनिर होइन। भोलिपल्टबाट त फल्न थाल्यो दिनबाट त पैसा टिप्ने हो नि गएर, कुरो नोट टिपे जस्तो हो नि होइन। त्यस्तो किसिमले सहज माटो छ, कुखुरा पाले पनि भयो, अरू काम गरे पनि भयो, तरकारी लगाए पनि भयो। अहिले बारीको चाहिँ अहिलेको बजारले गर्दाखेरि अलिकति बजार व्यवस्थित छैन। बजार व्यवस्थित भइदियो भने तपाईँको यो लकडाउन अघिसम्मको अवस्थामा हेर्दाखेरि तपाईँ कसैको घरको त्यो गोठको छानोतिर पाकेको फर्सी देखिन्न थियो, त्यो जालो पसेको घेरौला पनि देखिन्न थियो, किनभने त्यो खाना हुने बित्तिकै बजार पुगिहाल्थ्यो, पैसा आइहाल्थ्यो घरमा। त्यस्तो किसिमको थियो। अहिले यो लकडाउनको बेलाले यो विभिन्न कुराले अलिकति कोरोनाको कारणले अप्ठ्यारो पारेको छ, तर यो अप्ठ्यारो सधैँ रहिरहँदैन। यो अप्ठ्यारो छिटोभन्दा छिटो हट्छ नै, यसमा ढुक्क भएर नै बसिदा हुन्छ। यसले गर्दाखेरि म के भन्छु भने नेपालीहरूले सामान्य कामको लागि चाहिँ हामी कहाँ बाहिरको मान्छे आएर जुन काम गरेर पैसा लगाएको छ उनीहरूलाई बिस्तारै विस्थापित गर्नुपर्छ। त्यो कामहरू राज्यले सिकाइदिनुपर्छ। महिलाहरूले मजाले सानासिना मोटरहरू मर्मत गर्न सक्दा रहेछन्। एउटा घर अगाडि आफ्नो सानो सटरमा चाहिँ मोटरहरू चाहिँ धाराको मोटरहरू सानोतिना मोटरहरू मर्मत गर्ने तालिम दियो भने त महिलाले गर्न सक्दा रहेछ। अब मजाले त्यो ती मान्छेहरूलाई विस्थापित गर्न सकिन्छ। जस्तै गरी कुकरहरू बनाउने आदि राइस कुकरहरू बनाउने काम गरेर मान्छेहरू हिँडिरहन्छ, तिनीहरू 2000-5000 कमाउँछन् दिनमा, ठगी पनि गर्छन्। त्यस्ता मान्छेहरूलाई पनि विस्थापित गर्न सकिन्छ। हाम्रै दाजुभाइले 50-60 हजार महिनामा कमाउने हुन्छ घरै बसेर होइन, विस्थापित गर्न सकिन्छ। त्यस्तै अरू किसिमको सानोतिना अरू कामहरू छ, साइकल मर्मत गर्नेदेखि लिएर अन्य कामहरू छ, बेसिक कामहरू गरेर चाहिँ आफ्नो आर्थिक अवस्थालाई मजबुत बनाउन सक्छन्। यो अपर्च्युनिटी पनि छ अहिले यति बेला चाहिँ, अब बुझ्ने मौका पनि। तर एकचोटि जसले विदेश गए देखे, त्यहाँबाट हेर्दा नेपाल कस्तो देखे, त्यहाँ विदेश कस्तो देखे, त्यो कम्पेरिजन पनि तुलना पनि हुँदाखेरि राम्रो। जसले अनुभव देखे, उताको देखे यताको देखे, यहाँ बसेर के गर्न सकिन्छ भनेर सोच्नेले राम्रोसँग सोच्यो भने राम्ररी काम गर्न सक्छ र अरूलाई पनि रोजगारी दिन सक्छन् भन्ने मलाई लाग्छ। हो दाइ, राम्रो कुरो गर्नुभयो दाइ। जस्तो मैले मेरो एकजना साथीले उसले एकदमै उदाहरणीय काम गरेको छन्। जस्तै उसले ग्रेजुएसन सकेपछि
केही समय 1 महिना जति खाली बसेछन् र त्यसपछि उनले चाहिँ हेयर ड्रेसर कपाल काट्ने काम खाली किन बस्नु भनेर हैन धेरै लामो समयसम्म कपाल काटे राम्रो इन्कम गरे अनि कपाल काटेर त्यो हेयर ड्रेसर भएर अब यहाँ चाहिँ हाम्रो कस्तो छ भने कपाल काट्ने भनेको तल्लो जात हरेक कुरामा जात छ हैन अब मैले पनि त्यो कपाल काट्ने काम मात्रै पनि गर्यो भने पनि त्यसमा एकदम सोलिड इन्कम देखियो क्या जस्तै युवा पुस्ताहरूले त्यतातिर जाँदा पनि भन्नाले खाली चाहिँ एनी हाउ नबस्ने हैन उद्यमशील भइहाल्ने हैन उद्यमशील हुँदा पनि कुनमा चाहिँ बढी पैसा छ कम लगानीमा धेरै पैसा कमाउने कुरोहरू पनि विचार गर्नुपर्छ जस्तै के भन्नु छ त यस विषयमा मलाई पनि एकदम सही म यो विषयमा भनौँ है त अमेरिकामा प्लम्बिङ कसले गरिदिन्छ अमेरिकामा प्लम्बिङ कसले गरिदिन्छ अमेरिकनले गरिदिन्छ जर्मनीमा प्लम्बिङ कसले गर्छ जर्मनले गर्छ नेपालमा प्लम्बिङ हामी किन गुजरातको मान्छे हामी किन चाहिँ अन्त मान्छे इन्डियाको मान्छेले लगाउँछ आन्ध्र प्रदेशको मान्छेलाई किन लगाउँछ हामी किन गर्दैनौँ त्यो अलिकति सरसफाइको कुराको लागि त्यस्तै किसिमको टुल्सहरू प्रयोग गरेर गर्दा भइहाल्यो हैन अब कपाल अमेरिकनले काट्ने हो नि हैन नेपालीले त गएर कपाल काट्ने काम त गर्दैन अमेरिकनले गरिरहेछ नेपालीको कपाल पनि अमेरिकनले काट्दैन त्यसले गर्दाखेरि यो सबै बेसिक कामहरू यसमा पैसा छ लगानी पनि ठुलो केही गर्न नपर्ने सामान्य लगानीमा हुने सामान्य ट्रेनिङबाट सुरु गर्न सकिने अब त्यो जति आउँछ फेरि नेट पैसा आउनु र त्यस्तो दर्ता गरे राम्रो ब्याङ्कबाट ब्याङ्किङ कारोबार गरेर अरू कुरा गर्न सजिलो हुन्छ नत्र भने जति आम्दानी आउँछ आम्दानी आएको आम्दानीलाई प्रोपरली सही ठाउँमा लगानी गर्यो भने त्यो मल्टिप्लाई भएर जान्छ त्यो अर्को लगानीले पनि आम्दानी बढाउने हुन्छ त्यसले गर्दाखेरि नेपालमै बसेर कपाल काट्ने भयो त्यस्तै गरी तपाईँको चाहिँ नि यो चाहिँ नगदे बाली लगाउने तरकारी बालीहरू लगाउने त्यस्तै गरी चाहिँ टर्की पाल्ने जस्तो एउटा टर्की 4-5 महिनामा 5 महिनामा त तपाईँको 6-7 किलोको हुँदो रहेछ 1 किलो टर्की जिउँदो टर्की 1 किलोको भुत्ला समेत 1000 रुपियाँमा बिक्री हुँदो रहेछ मार्केटमा भने त्यसले 80% जति घाँस खाँदो रहेछ 20% जति दाना चाहिँदो रहेछ हुर्किन पनि धेरै हजुर अनि हाम्रोमा त झारै झार भएको ठाउँ भने एकदमै लाभ दिँदो रहेछ एकदमै फाइदा दिँदो रहेछ अब त्यो मासु बेच्न पनि सजिलो टर्कीको मासुको डिमान्ड छ त्यसले गर्दाखेरि ससाना कुराहरूमा बढी पैसा पनि छ बढी कमाइ पनि छ बचत पनि हुन्छ परिवार एउटा पुस्तालाई राम्रोसँग पढाएर हामीले शिक्षित गर्यौं र एउटा राम्रो आवासको व्यवस्था गर्यौं भने राज्यबाट पनि त उ गरिरहनु परेन नि आश गरिरहनु परेन आफू बसेको ठाउँमा कुखुरा पाल्न मिल्छ भने अलिक कुखुरा पाल हाँस पाल्न मिल्छ भने हाँस पाल टर्की पाल्ने भने टर्की पाल तरकारी लगाउने भने तरकारी लगाऊ अथवा चाहिँ त्यहाँ नजिकैको छेउमा चाहिँ हजाम बन्ने हो भने हजाम बन कपाल काटेर एउटा एकजनाको कपाल काटेर मिनिमम 100 रुपियाँ आउँछ हो ज्याला 100 रुपियाँ भयो भनेदेखि बजारमा जाँदाखेरि 2 किलो तरकारी आउँछ अथवा 2 किलो चामल आउँछ अलि सस्तो खालको हैन सहज छ नि अब पहिलेको तुलनामा त हेर्नुस् केही समय मैले केही वर्ष अगाडि बीचमा जर्मनीबाट आएपछि सानो किराना पसल राखेको थिएँ त्यो बेलामा मान्छेहरू तपाईको 1 पाउ किन्न आउँथे 1 किलो चामल 2 किलो चामल किन्ने मान्छे हुन्थे 1 पाउ तरकारी किन्ने मान्छे हुन्थे 100 ml तेल किन्ने मान्छे हुन्थे आज त्यस्तो छैन आज बदलिसकेको छ त्यो बेलाको भन्दा चाहिँ अहिले कमसे कम 1500 एक दिन काम गर्यो भने 1000 देखि 1500 कमाउँछ श्रीमती काम 2000 जति कमाउँछ 2000 कमाउने मान्छेले 1500 को एउटा जिरा मसिनो चामल 25 किलो एक बोरा किनेर ल्याएर घरमा राख्न सक्छ आफूलाई चाहिने अरू 500 रुपैयाँको सामानहरू अरू किनेर ल्याएर राख्न सक्छ एक हप्ताको कमाइले उसलाई महिनाभरिको लागि खाना लाउन पुग्ने बनाउन सक्छ यदि काम गर्छ भने है अल्छी छैन उद्यमी छ भने एक हप्ताको पैसाले चाहिँ उसले चाहिँ बच्चालाई पढाउने अथवा घर छैन भने घरको भाडा तिर्ने आदि कामहरू गर्न सक्छ भने कम्तीमा पनि अर्को 2 हप्ताको पैसा उनीहरूले बचाउने सम्भावना रहन्छ नभए पनि 1 हप्ताको पैसा त बच्छ 1 हप्ताको पैसा बच्यो भने पनि करिब चाहिँ अब दिनको 2000 ले बच्यो भने 14000 रुपैयाँ बचत हुन जान्छ र वर्षमा त्यो बचेको 14,000 लाई 1 वर्षपछि उसले चाहिँ कसरी प्रयोग गर्छ त्यसमा फरक पर्छ एकदमै बुझेर राम्रोसँग सामान्य किसिमले गर्यो भने नेपालमा पनि छ सामान्य जिन्दगी बिताउन गाह्रो हुँदैन तर अघि मैले भने केही कुराहरू सामान्य काम गरेर सहज किसिमले खाना लाउन आदि अनादिको लागि
अरू देशमा पुग्छ, यहाँ चाहिँ किन कष्ट भन्दाखेरि एउटा हामीले पनि बुझेका छैन। अर्को कुरा राज्यले पनि पानी चाहिएको छ, सिँचाइ दिनुपर्ने छ, दिन सकेको छैन, मल चाहिएको छ, त्यो मल हाल्ने भने अर्को 2 किलो बढी फल्थ्यो, हाल्न पाएको छैन। त्यस्तो यी ससाना कुराहरूलाई साना साना कुराहरूको म्यानेजमेन्ट मिलाइदियो भने, साना साना कुराहरूमा होसियारी गरिदियो भने, सानो तिनो मान्छेहरूलाई सपोर्ट हुने किसिमले चाहिने नीति बनायो भने सबैलाई सहज हुन्छ भन्ने मेरो धारणा। मिठो कुराकानी को अपर्च्युनिटी दिनुभयो तपाईँले, मलाई बोलाउनु भयो, खुसी लाग्यो। अब एकैछिन अझै गरौँ 10 मिनट जति, त्यसपछि ब्रेक गरौँ है दाइ। म तपाईँलाई फटाफट क्वेसन सोध्छु। यो भन्नाले अहिलेको निचोडमा चाहिँ के बुझ्यो भने उद्यमशील चाहिँ भएर बस्नु पर्यो, खाली बस्नु भएन। उद्यमशील भयो भने एउटा टर्किस पोएट रुमीले के भनेका रहेछन् भने वाट यु आर लुकिङ फर इज अल्सो लुकिङ फर यु, हैन? तिमीले जे खोजिरहेको छौ त्यो चिजले पनि तिमीलाई खोजिरहेको छ। अर्थात् खाली बसेन अथवा अवसरहरू खोज्यो भने अवसरहरू पर्याप्त पाइने रहेछ। तर बीचमा इगो आउनु भएन। मैले इन्जिनियरिङ पढेको छु, म चिया दोकान किन खोल्नु, बर्बाद भइहाल्यो नि मेरो इन्जिनियरिङ डिग्री। मान्छेले के भन्ला, समाजले के भन्ला, इगोको पर्खाल खडा हुनु भएन बीचमा, हैन? त्यो इगो फोकटिया हो भनेर त्यो इगोको पर्खाल भत्काएर गर्न सक्यो भने सकियो, नभए त्यो नहुने रहेछ, होइन त दाइ? हुन्छ। यही प्रसङ्गमा म एउटा कुरा के भन्छु, म कलेज पढ्दै थिएँ, ब्याचलर पढ्दै थिएँ, आराम मै कुकको ट्रेनिङ लिएँ। मलाई केही साथीभाइले भन्दै थिए कुक भन्ने 42 सालको कुरा त्यो कुक भन्ने, ए यार तैँले बाटो बिराउन लागिस्। मैले भने होइन, यो कामले के गर्छ भने मलाई एउटा कुरामा चाहिँ मलाई दक्ष बनाउँछ। यदि मैले अरू भोलि कालान्तरमा जब पाइनँ भने पनि मलाई यसले एउटा बाटो दिन्छ, त्यो म लिन चाहन्छु। मैले जुन लिएको थिएँ, म युरोप अमेरिका घुम्न सक्ने, गएर 10-15 वर्ष बाहिर बस्न सक्ने हैसियतको मान्छे होइन, एकचोटि घुम्न सक्ने हैसियतको मान्छे पनि होइन, सामान्य मान्छे हो म। मलाई त्यो सबै मेरो पेसाले मलाई घुमायो पनि, देखायो पनि, बुझायो पनि, होइन? खल्तीमा 2-4 पैसा हालिदियो पनि। त्यसो भएर म के भन्छु भने इगो त शत्रु हो, इगो त राख्नु हुँदैन। त्यो त भयावह, त्यो डरलाग्दो हुन्छ, त्यसले पछि पार्छ, गाह्रो पार्छ। अब जब गाह्रो पारिसकेपछि, त्यसले ड्यामेज गरिसकेपछि तपाईँ माथि उठ्न गाह्रो हुन्छ। फेरि त्यसले ड्यामेज, फेरि इगोले ड्यामेज मस्तिष्कमा पार्छ, तपाईँको सोचमा पार्छ, चिन्तनमा पार्छ, तपाईँलाई उठ्नै दिँदैन, गाह्रो हुन्छ। त्यही भएर अब यदि आफूलाई सहज जिन्दगीमा पुर्याउनु छ भने सामान्य मान्छेहरूले चाहिँ म के भन्छु भने हजुरले भन्नुभयो जस्तो इगो राख्नु हुँदैन, बिल्कुलै हुँदैन। जे आफ्नो अगाडि जे छ गर्न मिल्ने काम, गर्न हुने काम, त्यसले केही न केही रिटर्न दिने काम गर्नुहोस्, राम्रो हुन्छ। होइन भने यो बेला म हाम्रो गोविन्द केसीजीलाई सम्झन चाहन्छु। डाक्टर गोविन्द केसी, उहाँ काम गरिरहनु भएको थियो, टिचिङमा राम्रो थियो, रिटायर हुनुभयो। रिटायर भएपछि उहाँ आरामसाथ घर बस्नु सक्नुहुन्थ्यो। तर कसको खुट्टामा के प्रब्लम छ, कसको कहाँ के प्रब्लम छ भन्दै खुट्टा छाम्दै उपचार गर्दै गाउँ गाउँमा हिँडिरहनु भएको छ, समाज सेवा गर्नुभएको छ, परोपकारमा लाग्नु भएको छ, होइन? हाम्रो रामवरण पहिलोको हाम्रो राष्ट्रपतिज्यू रामवरण यादव, उहाँले के गरिरहनु भएको छ मलाई थाहा छैन, उहाँ पनि डक्टर हुनुहुन्छ हो, उहाँले के गरिरहनु भएको छ मलाई थाहा छैन। तर म महानतामा चाहिँ त्यो मान्छेलाई लिन्छु जसले अर्काको लागि केही गर्न सकोस्, अर्काको भलाइको लागि, चाहे एक वचन शब्द मात्रै पनि बोल्दाखेरि अरूको भलाइको खातिर हुन्छ भने त्यो राम्रो कुरा हो, गर्न सकिन्छ, अझै गर्नुहोस्। किनभने धर्म र संस्कृतिको विषयमा एउटा हामीले छलफल गरौँ भन्छु म। धर्म के हो, संस्कृति के हो? अब धर्मसँग जहिले पनि एउटा चाहिँ संस्कारहरू रहेको हुन्छ, सँगै अडिएर रहेको हुन्छ। त्यो संस्कार चाहिँ कहिले कहिले के हुन्छ त भन्दाखेरि शिक्षित समाजमा अलिक फरक हुन्छ। अशिक्षित समाजमा चाहिँ कुरीतिहरू, कुप्रथाहरू, अन्धविश्वासहरू पनि धर्मकै रूप लिएर जकडिएर बसेको हुन्छ, धर्मसँग एट्याच भएर बसेको हुन्छ, त्यसले धार्मिक मान्यता पाएको हुन्छ। जस्तो हाम्रो पश्चिमको 6 बढी प्रथाहरूदेखि लिएर अन्य धेरै प्रथाहरू छ, होइन? बोक्सी आदि अनादि दुनियाँ भन्ने कुराहरू छ, आदि धेरै कुराहरू छ। यी कुराहरूले पनि धर्मसँग टाँसिएर बसेको छ। यो धर्म किन त्यो धर्मसँग टाँसिएर बस्यो भने समाज अशिक्षित छ। समाज शिक्षित हुने बित्तिकै त्यो कुराहरू बिस्तारै बिस्तारै उक्किँदै जान्छ, हट्दै जान्छ।
बिस्तारै अलग्गिन्छ। र धर्म भनेर हामीले जे कुरालाई भन्छौँ ती संस्कारका कुराहरू हुन्। धर्म त के हो भने मेरो विचारमा आकाशको धर्म के हो त भने बादलको धर्म पानी पारिदिनु हो, जमिनको धर्म चाहिँ उब्जनी दिनु हो, गाईको धर्म चाहिँ के दुध दिनु हो, लात हान्नु होइन, होइन दुध दिनु हो। हामीले घाँस पराल पानी खुवाउँछौँ, उनले दुध दिन्छन् भने त्यस्तै गरी तपाईँको चाहिँ नि अब धरतीले जसरी बाली दिन्छन्, उब्जनी दिन्छन्, अब त्यस्तै गरी वृक्षले फल दिन्छ, शीतलता दिन्छ। अब किन दिन्छ, किन दिने, फोकटे किन दिने भन्दैन यिनीहरू कसैले पनि। बादलले फोकटे किन यी मान्छेलाई पानी दिने, यो तल बस्नेहरूलाई दिने भन्दैन। धरतीले किन यी मान्छेहरूलाई अल्छी गरेर बसेको छ, अलिअलि भन्दा राम्रोसँग रोप्दैन, यिनीलाई किन चाहिँ उब्जनी दिने भन्दैन है। उसले जति दिन सक्छ त्यति दिन्छ। गाईले पनि किन दिने, यसले घाँस पराल त खुवाछ तर पनि किन दिने दुध, म मेरो बच्चालाई दिन्छु नि भनेर दुध दुहुन आउनेलाई लात्तीले मात्रै हानेर बस्दैन, दुध दिन्छ होइन। त्यस्तै गरी वृक्षले शीतलता दिन्छ, फल दिन्छ, छारी दिन्छ भने मान्छेको धर्म चाहिँ वास्तविक धर्म भने परोपकार हो। सक्छौ उद्धार गर, सक्छौ सहयोग गर, सक्छौ सपोर्ट गर, सक्दैनौ विराम नगर हो, सक्दैनौ कसैको कुभलो नगर, सक्छौ न्याय देऊ, सक्दैनौ अन्याय कसैमाथि नगर। यो कुरा र मान्छेको खास धर्म भनेको नै तपाईँ के धर्म मान्नुहुन्छ, म क्रिस्चियन, ए बाबा क्रिस्चियन धर्म हो, म तपाईँ के मान्नुहुन्छ, हिन्दू, यो त सबै पोलिटिक्स। तपाईँ के धर्म मान्नुहुन्छ, म मुस्लिम, तपाईँ के जैन, यो सबै पोलिटिक्स। धर्म के हो भने त्यही धर्म भन्नेको बिचमा गएर त्यहाँ खोतल्यो भने, मुस्लिमकोमा नि खोतल्यो भने परोपकार नै भन्छ धर्म चाहिँ, हिन्दूकोमा नि गएर खोतल्यो भने परोपकार नै भन्छ धर्म चाहिँ, अनि क्रिस्चियनकोमा गएर खोतल्यो भने परोपकारै हो धर्म भन्छ, भने अरू धर्मको भनेकोमा पनि गएर खोतल्यो भने परोपकार नै हो भन्छ। भनेपछि त धर्म त परोपकार रहेछ त। भने हामी सबै परोपकारतिर किन नसोच्ने, किन हामीले धार्मिक असहिष्णुतालाई मेरो धर्म ठुलो, तेरो धर्म यस्तो, तेरो धर्म यस्तो, तेरो धर्म यस्तो भन्दै बचारबाजी धेरै गर्नुपर्ने आवश्यकता, विरोध गर्नुपर्ने आवश्यकता है, मुलुकको चाहिँ शान्ति अमन चाहिँ आदिमाथि चाहिँ नि खलल आउने किसिमले चाहिँ नि एक्टिभिटी गर्नुको अवस्था, यस्तोहरू हुनु त्यति राम्रो होइन भन्छु म। धर्म असलमा धर्म तपाईले के सोच्नुहुन्छ मानवताको लागि, संसारको लागि, त्यो कुरा धर्म। तपाईँ कुन सम्प्रदायको भन्यो भने होला, तपाईँ क्रिस्चियन सम्प्रदायको होला, तपाईँ बुद्धिस्ट सम्प्रदायको होला, तपाईँ फलानु सम्प्रदाय होला, सानो सम्प्रदाय होला, सम्प्रदायलाई धर्म भनिदिनु भएन। यहाँ त धर्म भिरु भन्ने धर्मका ठुल्ठुला गुरुहरू, ठुल्ठुला प्रकाण्ड विद्वान भनेकाहरू पनि यो सम्प्रदायलाई धर्म भनेर जिद्दी गरिरहेको देखिन्छ। सोच्नुपर्छ, बदल लिनुपर्छ, यसमा पनि क्वेसन गर्नुपर्छ, के धर्म हो त? हिन्दू हुनु धर्म हो, हिन्दू हुनु त सम्प्रदाय, परोपकार गर्नु चाहिँ धर्म। बुद्धिस्ट हुनु चाहिँ धर्म हो त? होइन। के चाहिँ धर्म हो त? परोपकार। बुद्धिस्टले यदि परोपकार गर्छ भने त्यो चाहिँ धर्म हो, परोपकार गर्दैन अहित गर्छ भने त्यो अधर्म भएन, कहाँ धर्म गर्छ? त्यस कारणले यस अर्थमा मैले सञ्जीवनजी तपाईलाई के भन्छु भने हामी अहिले धेरै धार्मिक कुरामा पनि, धार्मिक कुरीतिहरूसँग पनि, कुरीति त धार्मिक कुरीतिहरू त यी चाहिँ अशिक्षा चेतनाको कमीले एट्याच भएर बसेका। जब जति जति मान्छे चेतनशील, शिक्षित, परिष्कृत र आफूभन्दा माथिका सिनियरहरू, आजका पुस्ताले, आजका सिनियर पुस्ताले जस्तो किसिमको गतिविधि गर्दै जान्छन्, जस्तो किसिमको बदलाव ल्याउन चाहन्छन्, जति मात्र परिवर्तन गर्न चाहन्छन्, त्यही परिवर्तनले फरक पार्दै लैजाने हो, परिवर्तन हुँदै जाने। हामी परिवर्तनै गर्न चाहँदैनौँ त्यो कुरालाई। आजभन्दा चाहिँ 500 वर्ष अगाडि जस्तो थियो ठ्याक्कै त्यस्तै राखिरहन खोज्छौँ भने त्यहाँ समस्या आउँछ। परिवर्तन भएर जानुपर्छ, सहज भएर जानुपर्छ। धर्मका कुराहरू कसैको लागि पनि असहज हुनु हुँदैन। कुनै पनि समाज, कुनै पनि व्यक्तिको लागि असहज हुन्छ भने त्यो धर्म भएन, अधर्म भयो। त्यसले धर्मको मान्यता पाइराख्नु हुँदैन।
सहजताको लागि हुनुपर्छ धर्म, परोपकारको लागि हुनुपर्छ धर्म, कल्याणको लागि हुनुपर्छ धर्म। धर्म धार्मिक एउटा चाहिँ असहिष्णुताको लागि, दम्भको लागि, अहङ्कारको लागि, चाहिँ म विद्वानवादी चाहिँ ठुला गुरु, मलाई सबैले मान्नुपर्छ अथवा म सबैभन्दा ठुलो भन्ने किसिमको अहङ्कारको लागि चाहिँ अहङ्कारलाई हामीले धर्म सोचेर अथवा धर्मसँग चाहिँ जोडिएका कुरा सोचेर बस्यौँ भने त्यो चाहिँ गलत सोचाइ हुन्छ। त्यति धर्ममा हामी त्यति विधि जानुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। दीक्षा लिन चाहिँ धार्मिक गुरुहरू कहाँ जानुभन्दा दीक्षा लिन चाहिँ गुरु स्थापना गर्ने, कस्तोलाई गर्ने, कहाँ गर्ने भन्दाखेरि केही कुरामा गुरु स्थापना गर्ने। जस्तो बाँदरलाई गुरु स्थापना गर्ने, बाँदरलाई कसरी गुरु स्थापना गर्ने? बाँदरलाई गुरु, मैले बाँदरलाई गुरु स्थापना गरेको छु शक्तिवनजी, किनभने त्यो शाकाहारी र फलफुलहरू खानको लागि, शाकाहारी जीवन र फलफुल खाने। त्यसमा त्यसो गर्दाखेरि के हुँदो रहेछ भने बाँदरमा यस्तो शक्ति छ कि एउटा रुखको हाँगाबाट जम मारेर अर्को रुखको हाँगा समात्न सक्दो रहेछ है। नाङ्गै जङ्गलमा जिन्दगी सहज किसिमले बिताउन सक्दो रहेछ, कठिन हुँदैन रहेछ। गुरु स्थापना गर्ने, अर्काको घर भत्काउन बाँदरलाई गुरु स्थापना गर्नु भएन होइन, अर्काको घर बिगार्न गुरु स्थापना गर्नु भएन बाँदरलाई होइन। त्यस्तै गरी हामीले हरेक प्राणीलाई, चराचुरुङ्गीलाई, हामीले कमिलालाई, हामीले मौरीलाई, हामीले ससाना जीवहरूलाई गुरु स्थापना गर्नु राम्रो हुन्छ। ठुला चाहिँ नि धार्मिक गुरु भन्नेहरू दम्बी, अहङ्कारी, घमण्डी, पाखण्डीहरूलाई गुरु स्थापना गरेर उनीहरूका हिसाबले उनीहरूले चाहे जसरी चाहिँ नै एउटा चाहिँ धार्मिक कुरीति, धार्मिक पाखण्डपनलाई चाहिँ जीवित गराइराख्न उनीहरूले चाहिँ जुन चाहना गरे हुन्छन् त्यसलाई हामीले समर्थन गरेर उनीहरूलाई गुरु स्थापना गरेर बस्नु त्यति उचित हुँदैन। असल कुराहरू छन् उनीहरूका प्रवचनमा भने लिने, छैन भने छोडिदिने। गुरु त तपाईँको वरपरको कुराहरूबाटै लिनुहोस्। गाईलाई गुरु स्थापना गर्नुहोस्, किन दिनको लागि रहेछ नि होइन, पिलाउनको लागि रहेछ होइन। लात हान्न त गाईलाई गुरु स्थापना गर्नु भएन नि होइन। गुरु स्थापना गर्ने भने राम्रो कुराको लागि गुरु, राम्रो कुरा, एउटाबाट एउटा राम्रो लिनुहोस्, अर्कोबाट अर्को राम्रो, अर्कोबाट अर्को राम्रो, अर्कोबाट अर्को राम्रो, राम्रा कुराहरू। एउटा मौरीले त्यति बटुलेर तपाईँलाई मह दिन सक्छ होइन, कमिलाले त्यति मेहनत गरेर लगातार मिलेर सधैँ मिलेर एउटै लाइनमा आबद्ध भएर रहन सक्छन्, समाज रहन सक्छ भने मिलेर बस्ने कुरा, दिने कुरा, अर्कालाई शीतलता दिने कुरा रुखहरूले, जो वृक्षहरूले दिन्छ। जस्तै मान्छेले त परोपकार गर्नु पर्यो, कठिन छ भने सहयोग गर्न सक्छ भने गर्नु पर्यो, सक्दैन भने कलेक्टिभ हिसाबले सबै मिलेर गर्न सकिन्छ कि कोसिस गर्नु पर्यो। त्यो कुरा हो। त्यो भयो भने समाज आफै राम्रो पनि हुँदै जान्छ। हजुर हजुर म अलिकति यसमा जोड्न चाहे दाइ। म चाहिँ यो विश्व हिन्दू स्वयंसेवक सङ्घमा केही बेर स्वयंसेवक भएर काम गरेँ। उहाँहरूले चाहिँ के गर्नुभएको थियो भनेदेखि उहाँले ध्वजा हुँदैन, पहेँलो ध्वजा, उहाँलाई नै गुरु थापौँ भनेर ध्वजालाई नै गुरु थाप्नु भएको थियो। अनि मैले प्रश्न गरेको थिएँ यो निर्जीव वस्तुलाई गुरु किन थाप्ने भनेर। उहाँले के भन्नुभयो, बडो राम्रो जवाब दिनुभएको थियो। कुनै पनि मान्छेलाई गुरु थाप्दाखेरि मान्छे दोष नभएको मान्छे हुँदैन। परिस्थिति त्यस्तै पर्यो भने मान्छेले जे पनि विकराल अथवा विसङ्गतिमा त्यो छिरिहाल्छ। त्यही भएर मान्छेलाई हामी किन गुरु थाप्ने, बरु झन्डालाई नै छापौँ भनेर उहाँले त्यो ध्वजालाई गर्नुभएको रहेछ। त्यो मलाई बडो राम्रो लाग्यो। अर्को विषयवस्तु जोड्न चाहन्छु। 10 मिनट लामो भयो पनि राम्रो भइरहेको छ। म एउटा अर्को विषयवस्तु, एकदमै राम्रो विषयवस्तु हो यो पनि। जस्तै सफल अभिभावक, अहिले सफल अभिभावक कसरी बन्ने दाइ? हजुरले त्यो हाम्रो पहिलो भेटमा एउटा उदाहरण पनि दिनुभएको थियो होइन, अभिभावकको सानो गल्तीले एउटा बच्चाको कसरी जिन्दगी बर्बाद भएको थियो, हजुरले त्यो भन्नुभएको थियो नि। त्यो कथालाई पनि जोड्नु होला। र सफल अभिभावक कसरी बन्ने, यो अन्तमा यति भनिदिनु दाइ।
हजुर। अब सफल अभिभावक भन्ने सवालमा चाहिँ म के भन्छु भने पहिलो कुरो अब आफ्ना बालबच्चाहरूले सिक्ने नै अभिभावकबाट हो, सबभन्दा नजिकबाट सिक्ने, सबैभन्दा नजिकबाट के खाने, कस्तो लाउने, कस्तो बोल्ने, कस्तो व्यवहार गर्ने, कस्तो सोचाइ राख्ने, अरूसँग कस्तो किसिमले प्रस्तुत हुने, यी कुराहरूमा अभिभावकहरूको प्रत्यक्ष संलग्नता भएको देखिन्छ, प्रत्यक्ष नै प्रभाव परिरहेको देखिन्छ। यसमा चाहिँ म के भन्छु भने खास गरी अभिभावकहरू धेरै जिम्मेवार हुनु जरुरी छ, होशियार हुनु जरुरी छ। राम्रो अभिभावकत्वले चाहिँ बच्चाहरूको चाहिँ मा धेरै राम्रो निखारपन आउँछ। अरूसँग बोल्ने शिष्ट भाव, शिष्ट किसिमले कसरी व्यक्त गर्ने, कुनै विषयमा सानो टक्राउ हुने किसिमको छ भने त्यो शिष्ट किसिमले त्यसलाई कसरी व्यक्त गर्ने, अभावको अवस्थामा छ भनेदेखि त्यसलाई कसरी सहज हिसाबले हुने किसिमले व्यक्त गर्ने। बालबच्चा धेरै छन्, त्यहाँ भित्रको अभाव छ भने त्यहाँ तिनीहरूको बिचमा पनि कलह हुन सक्छ, अपुग हुन सक्छ, त्यो बिचमा त्यहाँ समस्या पनि हुन सक्छ। यी कुराहरूमा पनि कसरी म्यानेज गर्ने, उनीहरूलाई कस्तो कस्तो कुराहरू बताउने, कसरी सिकाउने, कसरी बुझाउने, आफ्नो अवस्था, आफ्नो आर्थिक अवस्था र आफूले चाहेको कुरा र भोलिको दिन, भोलिको जिन्दगीको विषयमा आफ्नो केटाकेटीलाई आफूले आफ्ना अप्ठ्याराहरूलाई बताउनुपर्छ। तर यति धेरै बताउने होइन कि जसले गर्दा उनीहरू हतोत्साही हुन्, उनीहरूमा हीन भावना जन्मोस्, त्यस्तो हुनु हुँदैन। र केही अभावका कुराहरू, केही अप्ठ्यारा कुराहरू, कठिन जिन्दगी आफूले भोगेर आएका कुराहरू छन् भने ती कुराहरू पनि उनीहरूलाई जानकारी गराइदिनुपर्छ, तर हल्का किसिमले, मतलब धेरै धेरै उनीहरूको जोड्न चाहे सानो कुरो। हजुर, अहिलेका म पनि केही अभिभावकहरूलाई यसो भेट्छु, उहाँले के भन्नुहुन्छ भनेदेखि नि सञ्जीवनजी यस्तो हेर्नुहोस्, मैले जिन्दगीमा यति दुःख गरेँ, यति धन सम्पत्तिहरू जम्मा गरिदिएँ, यिनीहरूकै लागि त हो नि, यिनीहरूलाई सुख होस्, सयल होस्, राम्रो होस् भनेर नै यिनीहरूको लागि मैले जिन्दगी राम्रो होस् भनेर मैले यत्रो धन सम्पत्ति जोडिदिएको भनेर त भन्नुहुन्छ। तर यी सङ्घर्षका कथाहरू चाहिँ पटक्कै नसुनाउने एउटा प्रवृत्ति रहेछ क्या, धन सम्पत्ति जोडिदिने धेरै होइन। दोस्रो चाहिँ के हो भने आफ्नो छोरा छोरीलाई एकदमै भोलि सुख सयलको जिन्दगी दिन्छु, कम्फर्टको जिन्दगी दिन्छु भनेर आफूले दुष्कर्महरू गर्ने, अरूको प्रति अन्याय गरेर जसरी पनि दबोचेर प्राप्त गर्ने, ठगेर हुन्छ कि विदेश लैजान्छु भनेर हुन्छ कि ढाँटेर हुन्छ कि कसरी हुन्छ, के गरेर हुन्छ, अथवा धेरै ब्याज दिन्छु तिम्रो पैसामा भनेर अनेक गरेर अर्कालाई ठगी गरेर बदमासी गरेर ल्याएर आफ्नो केटाकेटीको आवश्यकता चाहिने भन्दा बढी आवश्यकता पुरा गरिदिँदै जाने। र त्यस्ता कुराले के गर्छ भने बच्चाहरूमा चाहिँ एक किसिमको अभावको अनुभव पनि हुँदैन, उन्मादको अवस्था हुन्छ, उनीहरू उत्ताउलो अवस्थामा हुन्छन्, उनीहरूको अभाव केही कुराको हुँदैन। र प्राप्त कहाँबाट भएको छ, कसरी प्राप्त भएको छ सँग पनि उनीहरूलाई चासो हुँदैन। र त्यो व्यक्ति अब के हुन्छ त बिस्तारै एक दिन ठगीको मुद्दामा पर्छ, ऊ जेल जान्छ। बच्चाहरूले के प्राप्त गर्छ, हिजोको अवस्था त प्राप्त गर्दैन, बदनामी देख्छ, आफ्नो बाउलाई, आफ्नो अभिभावकलाई त गलत देख्छ। त्यसले उनीहरूको मानसपटलमा कस्तो किसिमको प्रभाव पार्छ, कति फरक पार्छ। र अर्को कुरा सेकेन्ड म्यारेज, अभिभावकले सेकेन्ड म्यारेज गर्दिनाले समाजमा कस्तो किसिमको फरक पार्छ। सेकेन्ड म्यारेज गर्दिनाले, यदि सेकेन्ड म्यारेज बाध्यता हो भने अलग्गै कुरा, बाध्यता होइन भने चाहिँ उसले श्रीमान अथवा श्रीमतीले सेकेन्ड म्यारेज गर्दिनाले त्यो बालबच्चाहरूको मानसिकतामा धेरै नै नेगेटिभ इम्प्याक्ट पर्छ, धेरै नै। र उनीहरूले जिन्दगीमा आफूलाई कहाँनिर राख्ने भनेर कतिले त बुझ्न पनि सक्दैनन्, अनुमान गर्न सक्दैनन् र आफूलाई सन्तुलित बनाउन पनि सक्दैनन्। कसैले त मानसिक रूपले थोरै केही न केही मात्रामा मानसिक रूपले उनीहरूमा समस्या आइसकेको हुन्छ त्यति बेला नै। अब त्यो, तर त्यस्तै गरी एकजना केटाको बारेमा म कुरा गर्छु, जर्मनीमा मैले काम गर्दा उसले बरोबर खानेकुरा मगाउने गर्थ्यो, टेक अवे मगाउने गर्थ्यो। अनि केही दिनपछि उसको खानाको अर्डर आएन, बन्द भयो। अनि फेरि केही दिनपछि आउँथ्यो। अनि एक दिन त्यो केटा काम गर्न आइपुग्यो, मैले काम गरेको ठाउँमा काम गर्न आइपुग्यो र त्यहाँ भाँडा माझ्ने काम गर्थ्यो। जर्मनको केटा थियो, जर्मन नागरिक थियो। अनि मैले उसलाई एक दिन सोधेँ, तेरो त खाना अर्डर गरेर खान्थिस् भाइ, अनि त त काम गर्नु पो यहाँ आइपुगेस्, अनि पढाइ के छ कसो छ भने मैले पढाइ क्विट गरिदिएँ। कति क्लासमा पढ्छौ भने
9 मा पढ्थेँ, मैले क्विट गरिदिएँ। अनि किन खाना पहिले अर्डर गरेर खान्थ्यौ तिमी, अहिले चाहिँ यहाँ काम गर्न आएको त भनेर मैले भन्दाखेरि उसले के भन्यो भने मेरो बारेमा जान्न चाहनुहुन्छ भने, हुन्छ भन न त एकचोटि भन भनेर भने। अब त्यो दिन ऊ धेरै खुसी थियो, किनभने उसले साह्रै मिठो खाएँ, आजसम्म जिन्दगीमा मैले यति मिठो खाएको थिइनँ गिरी दाई भनेर मैले बनाएर एउटा डिस दिएको थिएँ उसलाई। ऊ खुसी भएको बेलामा उसले मलाई सबै कुरा बताउन थाल्यो। एउटा उसको पिताजी चाहिँ नाइजेरियाबाट अमेरिकामा गयो र अमेरिकन सिटिजन भयो र अमेरिकी सेनामा भर्ती भयो र जर्मनीको क्याम्पमा चाहिँ आएर ऊ चाहिँ अमेरिकी सेनाको क्याम्पमा आएर बसेको बेलामा कुनै अमेरिकन केटीसँग चाहिँ डिस्कोमा भेट भयो। डिस्कोमा भेट भएर गर्व रह्यो। गर्व रहेपछि चाहिँ त्यो बालकले चाहिँ अब त्यसको पिता भोलिपल्ट चाहिँ डिस्कोमा भेट भयो, उनीहरू सहवास गरे। त्यो दिन भोलिपल्ट त्यो ऊ आफ्नो ठाउँमा फर्क्यो, ऊ त्यहाँबाट क्याम्प सर्यो, कहाँ गयो कहाँ पुग्यो उसको बारेमा केही थाहा भएन। महिला प्रेग्नेन्ट भयो। महिलालाई जुन डक्टरको परिवारले हेर्ने गर्थे उनीहरूसँग त्यो महिलाले रिक्वेस्ट गरे कि दाइ केही टेक्निकल इरर भयो जस्तो छ। तपाईँको क्याम आएन दाइ। बडो राम्रो सन्दर्भ जोड्दै हुनुहुन्थ्यो, राम्रो कथा बताउँदै हुनुहुन्थ्यो आफ्नो जीवनमा घटेको। प्रयास गर्नु दाइ, फेरि लाइभ आउने दाइ। अहिलेको लागि यो म इन्ड गर्दैछु, फेरि जोडिन्छौँ है हामी एकछिनमा।